हामी कुनै औपचारिकतामा नगइकन हामी परमेश्वरको वचनतिर जाउँ। यदि यो अगाडि पढ्न सकिँदैन भने अझै अगाडि आएर यता दिदीबहिनीको छेउतिर बस्दा पनि केही हुँदैन, पछाडि बस्न पढ्न सकिन्छ भने ठिकै छ। नेतृत्वको बारेमा हामी केही समय छलफल गर्नेछौँ। अगुवाई कसरी गर्ने, परमेश्वरको लागि हामी कसरी आफैले आफैलाई तयार गर्न सक्छौँ, जुन बोलाहट परमेश्वरले हाम्रो जीवनमा हालिदिनु भएको छ त्यो बोलाहट आइसकेको छ मेरो, त्यो बोलावटलाई कसरी हामी पुरा गर्न सक्छौँ भन्ने विषयमा केही समय हामी छलफल गर्नेछौँ। हालेलुया, धन्यवाद प्रभु तपाईँलाई। यो नेतृत्वको बारेमा कुरा गर्नुभन्दा पहिला हामी एउटा पद यहाँनिर पढ्दैछौँ, यूहन्ना 15:16 मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्, यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। मलाई तिमीहरूले चुनेनौ, मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे। यो कुनै विशिष्ट खालको क्रिस्चियनलाई नभएर हामी सबै ख्रिस्टियनसम्म विश्वास गर्ने व्यक्तिको निम्ति दिइएको परमेश्वरको वचन हो। हामीमध्ये कतिजना छौँ जन्मसिद्धै हामीले कहिले पनि यीशुलाई चुनेनौँ, हामी त झन् यीशुदेखि टाढा टाढा जान खोज्दैथ्यौँ, तर परमेश्वरको अनुग्रहले हामीलाई छान्नुभयो। संसारमा सिन्धुली जिल्लामै, तपाईँको गाउँ समाजमै, तपाईँको परिवारमै थुप्रै मानिसहरू छन्, तर आज परमेश्वरले तपाईँ र मलाई यहाँ ल्याइएको छ, उहाँले हामीलाई चुन्नुभयो। त्यो कस्तो गजबको एउटा हामीलाई उत्साहित पार्ने परमेश्वरको रहस्यमय वचन हो, परमेश्वरले मलाई चुन्नुभयो, छान्नुभयो, छनौटमा पर्नु एक किसिमले आफैमा एउटा उत्साहजनक विषय हो। हिजो आज नेपालमा चुनावका हौहल्ला छन्, जब कोही मान्छे चुनावमा जित्छ उसको एउटा म चाहिँ छानिएको मान्छे हुँ, चुनिएको मान्छे हुँ, अनि उनीहरूको रवाफ धाक लाग्छ, अनि म त्यत्तिकै अध्यक्ष भएको हो र तिमीहरूले मलाई चुनेर पठाएको हो भने तिमीहरूले मलाई छानेको हो, थुप्रै अरू क्यान्डिडेटहरू थिए तर तिमीहरूले मलाई चुन्यौ भने त्यसले धम्की दिन सक्छ, किनभने उसमा अधिकार हुन्छ, छानिएको व्यक्ति हो। त्यस्तै किसिमले हामी अचानक आफै यहाँ आइपुगेका होइनौँ, यीशु ख्रिस्टले हामीलाई छान्नुभयो, चुन्नुभयो र आज हामी यहाँ छौँ। त्यस कारण उहाँले चुन्ने मात्रै नभएर यो शब्द नियुक्त गर्नुभएको कुरा पनि हामी देख्दछौँ। यीशु ख्रिस्टले नै हामीलाई उहाँको राज्यको सेवकाईमा नियुक्त गर्नुभएको छ। सबैभन्दा महान सेवा नै प्रभुले अन्तिममा महान आज्ञा पनि भन्छौँ हामी, जसमा के भन्नुभयो उहाँले, सारा संसारमा गएर सबै जातिलाई सुसमाचार सुनाओ, चेला बनाओ, शिक्षा दियो, बप्तिस्मा दियो, अर्थात् यो संसारमा बाँचुन्जेलसम्म हामी यीशु ख्रिस्टको गवाही बन्नु परेको छ। त्यो चाहिँ हाम्रो महान बोलावट हो। ठुलो पास्टर प्रचारक बन्नको लागि छान्नु भएको होइन, ठुलो प्रकारको नेता त्यसको निम्ति नियुक्त गर्नुभएको होइन, विशिष्ट खालको कुनै चमत्कार गर्ने जादुगर बनाउनको लागि अथवा चङ्गाईको कार्यक्रम गरेर विश्व प्रख्यात बन्नको लागि उहाँले हामीलाई चुन्नु भएको होइन, यीशुको गवाही बन्नको लागि नियुक्त गर्। अनि यीशुको गवाही बन्नको लागि विद्वान पनि चाहिँदैन, विद्वान पनि बन्न सक्छ, नबन्न सक्ने होइन, धेरै माथिल्लो वर्गको व्यक्ति पनि चाहिँदैन र धनाढ्य पनि चाहिँदैन, जसको जीवनमा सास छ त्यो यीशुको गवाही बन्न सक्छ। भन्नुहुनेले के भन्छ, सास हुने जति सबैले के गर, प्रभुको प्रशंसा गर। त्यस कारण यदि हाम्रो जीवनमा सास छ भने हामी यीशुको गवाही बन्न सक्छौँ। त्यसै कारण मण्डलीमा आउने कुनै पनि विश्वासीले होइन मलाई त छानेको छैन क्या हो भनेर भन्न मिल्दैन, हामी प्रत्येकलाई परमेश्वरले चुन्नु भएको छ, हरेक व्यक्तिको बोलावट छ, छनौट छ, प्रभुले हामीलाई कहीँ न कहीँ सेवा गर्नको लागि चुन्नु भएको छ। अनि यो चुनौत छानिएको कुरोलाई हामीले स्वीकार गऱ्यौँ, यीशु ख्रिस्टले मलाई छान्नुभयो, त्यसपछि यो नियुक्त गरेको कुरोलाई पनि हामीले स्वीकार गऱ्यौँ, मानिलियौँ। यहाँ कतिजनाको दाई, तपाईँको दाई कि भाइ पर्नुभयो थाहा भएन, तपाईँले के व्यवसाय गर्नुहुन्छ,
भाइले यहाँ भाइ परे उहाँको चाहिँ सिलाइ उहाँले सुट सिलाउनुहुन्छ सिन्धुली जिल्लामा, त्यो तपाईँको बोलावट हो। अनि मैले गएर तपाईँको सिट सिलाइ ल ल्याउनुहोस् त तपाईँको कोट म सिलाइदिन्छु भन्यो भने के हुन्छ, डुब्नुहुन्छ तपाईँ। भाइको चाहिँ तपाईँको अब मैले गएर म काटिदिन्छु तपाईँको ग्राहकको कपाल भन्यो भने के हुन्छ, भोलि गएर तपाईँको पसलमा उनले आगो लगाइदिन सक्छन्। घरमा गएर ऐनामा हेऱ्यो भनेदेखि त्यहाँ खेतको गरा जस्तो बनाइदियो भने रिस लगाएर मान्छेले ग्राहक आउनै छोडिदिन्छ। तपाईँको बोलावट, हामी हरेकको बोलावट छ, अनि त्यो ठाउँमा गएर प्रभुले मलाई यो ठाउँमा सेवा गर्न नियुक्त गर्नुभएको छ। एउटा रिक्सा चलाउने मान्छे, जब जब हामी गुवाहाटीमा धेरै रिक्सा छन् हामी रिक्सामा चढ्छौँ, अनि बेला बेला कोही कोही रिक्सावालासँग कुरा गर्दाखेरि कोही विश्वासी पनि भेटिँदो रहेछन्, होइन? त्यो रिक्सा चलाउने बोलावट तपाईँलाई प्रभुले दिनुभएको छ। यो रिक्सामा चढ्ने प्रत्येक मानिसको लागि तपाईँले मनमनै प्रार्थना गर्न सक्नुहुन्छ र भन्छ, प्रभु यो रिक्सामा जो मेरो पछाडि बसेको छ म जान्दिनँ कसरी सुसमाचार सुनाउने, मौका पनि मिल्दैन, रिक्सा चालकलाई हेला गर्छन् सबैले, तर पनि एउटा रिक्सा चालकले पनि आफ्नो बोलावटलाई पुरा गर्न सक्छ प्रार्थना गरेर। हुनसक्छ कुनै दिन त्यो व्यक्तिले प्रभुलाई अन्त कतै गएर सुसमाचार सुनेर विश्वास गर्न सक्छ। रिक्सावालाले थाहा नहुनसक्छ, तपाईँको पार्लरमा आउने मान्छेले नमान्न सक्छ यीशुलाई, तपाईँको कुरा नसुन्न सक्छ, तर पनि तपाईँलाई काट्दै गर्दा तिनीहरू त्यो आफ्नो व्यवसाय पुरा गर्दै गर्दा मनमनै तपाईँले प्रार्थना गरेर भन्न सक्छ, प्रभु यो मानिसलाई तपाईँले मुक्ति दिनुहोस्, यो मानिसलाई आशिष दिनुहोस्। लुगा सिलाउनको लागि पसलमा आउने तपाईँका ग्राहकहरू जब आउँदछन्, तपाईँको सुट लगेर जाने मान्छे, प्रभु जसले यो सुट लगाउँछ यो व्यक्तिको हृदयमा तपाईँ बोल्नुहोस्, जसले यो दौरा सुरुवाल लाउँछ, जसले यो कुर्ता लाउँछ, जसले यो साडी ब्लाउज लाउँछ, यो व्यक्तिको जीवनमा तपाईँले काम गर्नुहोस्। त्यो हाम्रो बोलावट हो, त्यहाँ नियुक्त गरेको। जब यो नियुक्तलाई हामी स्वीकार गर्दछौँ, त्यसपछि यहाँ के भनेको छ, यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला परमेश्वरले त्यो दिनुहुनेछ। अब मलाई प्रभुले कपाल काट्नको लागि बोलाउनु भएको छ भनेदेखि, मैले चाहिँ मन्त्री बन्नको लागि मागेँ भनेदेखि, अथवा मैले चाहिँ अर्को कुनै एउटा अनौठो किसिमको प्रार्थनाको जवाब दिएँ भनेदेखि, त्यो असम्भव कुराहरू छन्। किन प्रभुले त्यो दियो भने पनि म त्यो धान्न सक्दिनँ त्यसपछि। तर हाम्रो क्षेत्रमा हामीलाई जहाँ प्रभुले नियुक्त गरेको छ त्यसै क्षेत्रको लागि जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, त्यहीँबाट प्रभुले उचाल्नुहुन्छ। एउटा पास्टरले मण्डलीको वृद्धिको लागि प्रार्थना गर्न थाल्यो भने मण्डली वृद्धि हुनसक्छ, तर पास्टरले प्रभु मलाई चाहिँ व्यापारको लागि सफलता दिनुहोस् भन्यो भने भोलि गएर मानिलिउँ व्यापार गर्न लाग्ला अरे त्यो मान्छे, अनि उसको त्यो सफलताले खासै परमेश्वरको महिमा पनि गर्दैन, उसको जीवनमा शान्ति पनि ल्याउँदैन। हरेकलाई प्रभुले कहाँ बोलावट दिएको छ, कहाँ नियुक्त गरेको छ, त्यसै क्षेत्रबाट हामी परमेश्वरको त्यो चाहिँ हो नेतृत्व। इसाई नेतृत्व भनेको कुनै प्रकारको त्यो ठुलो व्यक्ति बन्न होइन कि, जहाँ प्रभुले राखेको छ त्यही ठाउँबाट परमेश्वरको महिमा गर्नु। हामी सबैजना नियुक्त भएको छौँ होइन त, आमेन। यदि म नियुक्त भएको छैन, थाहा छैन मलाई कहाँ म के गर्दैछु, अनि त्यतिखेर प्रार्थना, प्रभु तपाईँ के गर्न चाहनुहुन्छ मेरो जीवनमा देखाउनुहोस् प्रभु, म जान्दिनँ, म सरकारी काम, अब जवान भाइहरू बहिनीहरू कति छन् भनेदेखि टुङ्गो लागेको छैन जीवनमा के गर्ने, आफ्नो बोलावट थाहा छैन, मेरो सिप मेरो कला के हो थाहा छैन, अनि त्यतिखेर प्रार्थना, प्रभु मलाई तपाईँ के गरेको देख्न चाहनुहुन्छ, देख्नु प्रभुले देखाउनुहुन्छ, प्रभुको इच्छा प्रकट हुन्छ त्यहाँनिर, र त्यसपछि प्रभुले देखाएअनुसार हामी गयौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले उदेको काम गर्नुहुन्छ, हाम्रा प्रार्थनाको जवाब आउँछ, प्रभु हामीसँग खुसी हुनुहुन्छ, र भोलि स्वर्ग प्रवेश गर्दाखेरि प्रभुले स्याबास मैले तिमीलाई जे जिम्मा दिएको थिएँ त्यो तिमीले पुरा गर्यौ। एउटा श्रीमती घरमा बस्छ भनेदेखि उसको बोलावट के हो, श्रीमतीको बोलावट के हो, असल श्रीमती बन्नु, असल आमा बन्नु, असल बुहारी बन्नु, असल दिदी जेठानी देउरानी बन्नु, जसरी हुन्छ एउटा असल गृहिणी बन्नु, त्यसको लागि पनि पवित्र आत्माको अभिषेक र बोलावट छ। एउटा घरमा काम गर्ने आमाले पनि
जब आफूलाई न्यू मलाई प्रभुले यो घरको आमा बन्नको लागि छानेको छ, मलाई यो प्रभुले यो घरको श्रीमती बन्नको लागि छानेको छ, मलाई प्रभुले यो घरमा विवाह गरेर पठाएको प्रभुकै इच्छा हो भनेर जब स्वीकार गर्दछ त्यसपछि त्यो परिवारमा आशिष आउँछ, प्रभुले प्रार्थनाको जवाब दिनुहुन्छ। त्यस्तै किसिमले मण्डलीका विश्वासी पनि मलाई प्रभुले यो मण्डलीमा राख्नुभएको यो प्रभुकै इच्छा हो, प्रभुकै योजना हो, मलाई प्रभुले यही ठाउँबाट सेवा गर्न बोलाएको छ भने हामी निश्चित हुँदछौँ त्यसपछि परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ। त्यो बोलावट अब त्यसलाई त्यतिकै राखेर हामी अब अर्को एउटा पक्षमा नेतृत्व, अब जुनसुकै क्षेत्रमा तपाईँ बसेको व्यक्ति किन नहोस् नेतृत्वको महत्त्व चाहिँ हामीले बुझ्नुपर्छ। येशूले हामीलाई नियुक्त गरेको हो भने हामी अब अगुवा बन्यौँ। जुनसुकै क्षेत्रमा प्रभुले हामीलाई नियुक्त गरेको किन नहोस् त्यो क्षेत्रमा हामी अगुवा बन्यौँ। त अगुवाको महत्त्व, माफ गर्नुहोस् मैले नोट तयार गर्न सकेन, छाप्न सकेन, त्यस कारण तपाईँले कापी कलम छ भने लेखेर राख्नुहोस् यी पुदाहरू, भएन भने सायद कुनै बेला पछि छापेर पठाउन सकिन्छ। आजको लागि चाहिँ हेरेर मात्रै चित्त बुझाउनुहोस्। नेतृत्वको महत्त्व कति महत्त्वपूर्ण, यसले कति प्रभाव पार्छ हाम्रो जीवनमा। पहिलो नम्बरमा के देख्छौँ, हरेक कुराको उन्नति र अवनति कसमा निर्भर छ, हरेक कुरा भन्नाले घरमा तपाईँहरूको व्यवसाय, कतिजनाको आफ्नो व्यवसाय छ, पसल छ, त्यो व्यवसायको विकास र विकास नहुनुमा पनि तपाईँको नेतृत्व, कसले नेतृत्व गर्दैछ, त्यो संस्थाको नेतृत्व कसले गर्दैछ, त्यसको उन्नति र अवोन्नति, देशको उन्नति र अवोन्नति, हर क्षेत्रमा ली रोबर्टसन भन्ने एउटा विद्वानले धेरै अध्ययन गरेर निष्कर्षमा निकाल्नुभयो कि हरेक कुराको उन्नति हुने र अवोन्नति हुने कसले अगुवाई गर्दैछ त्यसमाथि भर पर्छ, त्यति महत्त्वपूर्ण छ। तपाईँको परिवारमा अगुवा को, आमा हो कि बाउ हो, कसैले कसैले नेतृत्व गरेको हुन्छ अनि त्यो परिवार माथि जाने तल जाने त्यो नेतृत्वमा भर पर्छ। मण्डलीमा मण्डली माथि जाने तल जाने त्यो पास्टरमा भर पर्छ र त्यहाँका अगुवाहरूमा भर पर्छ। त्यसपछि अर्को विद्वान जोन म्याक्सवेल, एकदमै विश्वप्रख्यात, उहाँ एउटा महान प्रभुको सेवक पनि हो, पास्टर पनि हो, तर आज विश्वमा उनले धेरै राष्ट्रका राष्ट्रपति जस्ता प्रधानमन्त्रीहरूलाई पनि नेतृत्व कसरी गर्ने भनेर तालिम दिनुहुन्छ। उहाँले भन्नुहुन्छ 80% सफल वा विफल अगुवामा निर्भर हुन्छ, 20% चाहिँ मानिसमा। राम्रोसँग सुन्नुहोस् है, तपाईँहरूको यहाँ हरि भाइ अनि तपाईँ कति पास्टर हुनुहुन्छ, अगुवा हुन्छ, तपाईँको व्यवसाय, तपाईँको पेसा पनि, तपाईँको यदि 2-4 काम गर्ने कर्मचारी तपाईँले राख्नु भएको छ भनेदेखि, यदि तपाईँको पसलमा तपाईँको व्यवसायमा 5 कर्मचारी छन् र तपाईँ त्यहाँको मालिक अथवा अगुवा हो भने 80% त्यो सफल र विफल हुनुमा तपाईँको हात छ, 20% मात्रै अरूको हात छ। मण्डली पनि अगाडि जानु र नजानुमा 80% पास्टरको हातमा छ, 20% विश्वासीको हातमा। देश पनि अगाडि जानु र नजानुमा 80% नेतृत्वकोमा, 20% विश्वासीमा। सर्वेक्षण गरेर अध्ययन गरेर वैज्ञानिक हिसाबले पत्ता लगाउँदाखेरि जुनसुकै संस्था, व्यवसाय, व्यापार, परिवार, मण्डली अगाडि जानेहरूको लक्षण चाहिँ त्यहाँ देख्दाखेरि त्यहाँको अगुवा यति महत्त्वपूर्ण छ, नेतृत्वको महत्त्व। अनि त्यसपछि एल्मर टाउन्स पनि एउटा त्यस्तै खालका विद्वान हुन्, उनले भन्छ नचिताएको कुरो हासिल गर्न सकिँदैन। अब तपाईँ आफै विचार गर्नुहोस्, चिताउँदै नचिताएको कुरो प्राप्त गर्न गाह्रो पर्छ, किनभने दिमागमै आएको छैन भनेदेखि कसरी जीवनमा आउन सक्छ। त नेता अगुवा एउटा आमाले पनि चिताउन सक्नुपर्छ कि मेरा छोराछोरीहरूलाई म यस्तो भएको देख्न चाहन्छु, एउटा पास्टरले पनि चिताउनु पर्यो, देख्नु पर्यो कि म मेरो मण्डली यस्तो भएको देख्न चाहन्छु, एउटा सन्डे स्कुलको अगुवाले पनि चिताउनु पर्यो म सन्डे स्कुलमा यो गर्न चाहन्छु, एउटा आराधना गर्ने अगुवाले पनि देख्नु पर्यो कि मैले आराधना गर्दाखेरि मण्डलीमा पवित्र आत्माको यस्तो काम भएको म देख्न चाहन्छु, चिताउनु पर्यो पहिला, अनि बल्ल त्यसपछि त्यसलाई वास्तविकतामा आउन सक्छ। अनि प्रभुको वचनले पावलले के भन्नुहुन्छ, परमेश्वर हामीले मागेको र चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। त्यो कुन पद हो, पावलले त भनेछ मैले, तर कुन पद हो,
कसैलाई थाहा छैन भने हात नउठाल्नु सर, तर हामीलाई थाहा हुनुपर्छ यस्ता प्रार्थना गर्ने विषयहरूमा. हामीलाई प्रार्थना गर्दा फ्याक्ट परमेश्वरको प्रतिज्ञा हाम्रो मगजमा आउनुपर्छ मागेको. अनि एल्म टाउनले भन्नुहुन्छ नचिताएको कुरो कहिले पनि हामी हासिल गर्न सक्दैनौँ. अनि यहाँ चाहिँ के भन्दैछ, चिताएको भन्दा पनि बढ्ता दिने काम परमेश्वरको हो, तर चिताउने काम चाहिँ हाम्रो हो. सोच्दै सोच्दैनौँ, दर्शनै देख्दैनौँ, विचारै छैन भनेदेखि प्रभुले जबरजस्ती लाएर दिनुहुन्न. तर मैले सोचेँ प्रभु, यो पानी ट्याङ्की आशा मण्डलीमा म 200 विश्वासी देख्न चाहन्छु भने मेरो मगजमा त्यो आयो अनि म प्रार्थना गर्न थालेँ भनेदेखि एक दिन परमेश्वरले 500 विश्वासी ल्याउन सक्नुहुन्छ. तर चिताउँदै चिताएन, होइन यो मण्डली सानो छ 50 होइन ठिक्कै छ भनेर बस्यो भनेदेखि प्रभुले जबरजस्ती अब चिताउँदै चिताउनु भएन भनेदेखि त्यहाँ हुँदैन. त्यस कारण परमेश्वरले मागेको र चिताएको भन्दा बढ्ता दिनुहुन्छ. कुन चाहिँ पद हो लेखेर राख्नुहोस्, Ephesians 3:20. अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुहोस्, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्. कसले भनेको, कुन ठाउँमा? ओके, Markus 9:23. विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्. यो अगुवामा हुनुपर्ने गुण हो यो. यदि यस्तो मानसिकता हामीमा छैन भने हामी अगुवा बन्न सक्दैनौँ. प्रभुले जुन ठाउँमा हामीलाई नियुक्त गर्नुभएको छ त्यहाँ हामी विफल हुन्छौँ. हरेक विश्वासी जसले येशूलाई विश्वास गरेको छ त्यो नियुक्त भएको मानिस हो, त्यो नियुक्त भएको स्त्री हो, नियुक्त भएको पुरुष हो, नियुक्त भएको जवान हो, नियुक्त भएको बुजुर्ग अथवा बुढापाकाहरू हुन्. प्रभुले जवानलाई पनि नियुक्त गर्ने, एन्ड बाइबलले भन्छ दुधे बालकको मुखबाट म मेरो प्रशंसा लिनेछु. अनि अधवैश्य उमेर बुढेसकालमा पनि पुग्दा प्रभुले हामीलाई छान्नु भएको छ. हामीले कहिले पनि भन्न सक्दैनौँ मेरो त समय गइसक्यो भनेर. कहाँ दाई कति उमेर हुनुभयो अन्त? कहिले कहीँ लाग्छ त ए मेरो त उमेर गइसक्यो होला जस्तो लाग्छ. होइन, परमेश्वरको लागि समय छैन. प्रभु समयभन्दा बाहिर रहने व्यक्ति हुनुहुन्छ. हामीलाई बुढेसकालमा पनि आफ्नो दर्शन पुरा गर्न सक्नुहुन्छ. चिताउनु चाहिँ पऱ्यो, म मर्नुभन्दा प्रभु पहिला यो देख्न चाहन्छु मेरो जीवनमा. प्रभुले त्यो पुरा गर्न सक्नुहुन्छ. त्यसै कारण यीशु ख्रिस्टले भन्नुहुन्छ विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्. नेतृत्वमा हुनुपर्ने यो गुणहरू हुन्. यदि नेतृत्वमा यो छैन भने विश्वासीले जति धकेल्दाखेरि पनि मास्टर चाहिँ जाँदैन, मास्टरको दर्शन छैन, विश्वासीले पछाडिबाट ठेल्दा ठेल्दा झन् त्यो गाडी दुर्घटनामा पर्न सक्छ. जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, कुनै ठाउँमा नाश हुन्छन् लेखेको छ. जहाँ दर्शन छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, किन? मण्डली विभाजन त्यति बेलामा हुन्छ जब पास्टरले दर्शन दिन सक्दैन आफ्नो विश्वासीलाई. देश तहस नहस हुन्छ, देशमा हजारौँ पार्टीहरू जन्म हुन्छन् किनभने त्यहाँ कसैले नेतृत्व दिन सकेन. गाउँमा विभाजन आउँछ किनभने त्यो गाउँमा कसैले नेतृत्व दिन सकेन. पहिला पुरानो समयमा गाउँमा मुखिया बा हुन्थे अनि त्यो गाउँमा धेरै विभाजन हुँदैन थियो, तर आज त सबै मुखिया, कोही छैन नेतृत्व प्रदान गर्ने. अनि जसको कारण मानिसहरूमा विभाजन विनाश हुन्छ. परमेश्वरले हामीलाई बनाएको नै त्यस्तै किसिमले हामीलाई नेता चाहिन्छ, अगुवा चाहिन्छ, बाटो देखाइदिने मान्छे चाहिन्छ, अनि हामी त्यहाँबाट अगाडि जान सक्छौँ. त्यस कारण जहाँ दर्शन हुँदैन मानिसहरू विनाश हुन्छन्. दर्शनले जीवनमा ऊर्जा प्रदान गर्छ, शक्ति प्रदान गर्छ. देख्नुभयो त्यहाँ नम्बर एकमा यसले हामीलाई केही गर्ने प्रेरणा दिन्छ. ओहो प्रभु, तपाईँले मलाई छान्नुभयो, नियुक्त गर्नुभयो, मेरो जीवनमा म यो देख्न चाहन्छु प्रभु, म यस्तो किसिमले तपाईँलाई विश्वास गर्दै जीवनमा. उसले प्रेरणा पाउँछ, दर्शनले हामीलाई प्रेरणा दिन्छ. त्यसपछि पास्टरले दर्शन छ देखेको छ भने विश्वासीलाई जब आफ्नो दर्शनमा विश्वासीमा पनि प्रेरणा छ, हो हाम्रो मण्डलीमा परमेश्वरको यस्तो काम गर्नुपर्छ भन्दै विश्वासीहरू बडो प्रेरित भएर पास्टरको पछि लाग्छन्. त्यसपछि भन्छन् गुरुबा गरौँ दिउँ. भेटी दशांश दिनमा विश्वासीहरू कहिले हिचकिचाउँदैनन्. त्यसपछि यदि दर्शन भएको मण्डली छ भनेदेखि दर्शन भएको पास्टरको निम्ति विश्वासीले आफ्नो घर जग्गा जमिन बेचेर पनि ल्याउँछन्, तर जहाँ दर्शन हुँदैन जति दशांश दिनुहोस् भनेर प्रचार गर्दा पनि मान्छेको पकेटबाट एक सुको खस्ने होइन, किनभने प्रेरणा छैन.
दर्शनले मानिसलाई प्रेरित बनाउँछ, त्यसपछि योजनाको जन्म हुन्छ, दर्शन भएपछि ल अब हामी के गरौँ त, मानिसलाई जीवनमा केही कुरो गर्न मन लाग्छ अनि योजना निस्किन्छ, सपनाले वास्तविक रूप लिन थाल्छ, मानिसहरूमा भएका सपनाहरू जीवित हुन्छन्, सपना साकार हुन थाल्छ अनि झन झन मानिसमा प्रेरणा हुन्छ, ओहो प्रभुले साँच्चै हाम्रो प्रार्थना सुन्नुहुँदो रहेछ, प्रभुले उदेकका काम गर्नुहुँदो रहेछ, मानिसहरू पछ्याउन थाल्छन्। तपाईँसँग दर्शन छ भने मान्छे तपाईँको पछि लाग्न चाहन्छन्, किनभने मानिसलाई मनपर्छ जीवनमा केही कुरो गर्नको लागि। तर कहिलेकाहीँ आफूसँग दर्शन हुँदैन, दर्शन देखाइदिने मान्छे पनि नहुँदाखेरि अन्यलमा पर्छन् उनीहरू, थाहा हुँदैन कता जाने। त्यसकारण मानिस तपाईँको पछि लाग्छन्, तपाईँ अगुवा बन, दर्शन तपाईँमा छ भने मानिसले तपाईँलाई जबरजस्ती पनि अगुवा बनाइदिन्छन्। वास्तवमा अगुवा जो अगाडि गएको छ, जो नेता भएको छ, जो इमान्दार व्यक्ति परमेश्वरको राज्यमा अगाडि जाँदैछ भने त्यो मान्छे कहिले पनि अगाडि जानको लागि तयार थिएन, उसलाई अगाडि जानु अगुवा बन्न मनै थिएन, तर उसमा दर्शन थियो, जुन दर्शनको कारण मानिसले नै त्यसलाई, परिस्थितिले नै त्यसलाई अगाडि पुर्याइदिन्छ, मानिस पछ्याउन थाल्छन् त्यो व्यक्तिलाई जससँग दर्शन छ। त्यसपछि मानिसहरू पनि सपना देख्न थाल्छन्। तपाईँको पास्टरमा सपना छ भनेदेखि त्यसका विश्वासीले पनि सपना देख्न थाल्छन्, ओहो हामी त यो पो गर्न सक्ने रहेछौँ भनेर मानिसहरू प्रेरित हुन्छन् र परमेश्वरको राज्य एकदमै द्रुत गतिमा अगाडि जान्छ। त्यसै कारण मैले नेतृत्वको महत्त्वको हेर्दाखेरि जहाँ दर्शन छैन त्यहाँ मानिसहरू तितरबितर हुन्छन्, भाँडिन्छन्, मण्डलीमा विभाजन, मण्डलीमा किचकिच हुन्छ, परिवारमा विभाजन, छोराछोरी बिग्रिने, किनभने बाउले दर्शन दिन सकेन, सपना दिन सकेन छोराछोरीहरूलाई, छोराछोरी जीवनमा हामी यस्तो गर्नुपर्छ, छोराछोरी तर बाजेले यस्तो गरेको थियो, म सक्दोसम्म म यस्तो गरेको छु, तिमीले पनि जीवनमा केही कुरो गर्नुपर्छ भने सपना हाल्न सकेन छोरालाई, छोरा छोराछोरीको जीवनमा भने उनीहरू पनि बिग्रिन्छन्। दर्शनले हामीलाई एकमुष्ट अगाडि जान मद्दत गर्दछ। यो चाहिँ थियो तपाईँको मेरो जीवनमा दर्शनको आवश्यकता। अर्को कुरो हामी हेरौँ अब चाहिँ पास्टरको बोलाव पाएको व्यक्तिको सपना। यो चाहिँ मैले उदाहरणको लागि मैले धेरै ठाउँमा यो पास्टरहरूलाई सिकाउँदाखेरि पास्टर भनेको छु, यहाँ हामी कसैको व्यापारी बन्ने सपना छ मानिलिउँ, दर्शन छ, यहाँ कसैको राजनीति गर्ने दर्शन छ, अथवा कसैको खेती किसानीबाट उन्नति गर्ने दर्शन छ, हर कुनै व्यक्तिको दर्शन भएको मानिसको सपना हुँदाखेरि त्यहाँनिर तिनवटा खुड्किलाहरू हामीले प्रयास गर्छौँ। र उदाहरणको लागि मात्रै म अहिले चर्च आफू पास्टर भएको कारण अरू धेरै कुरा थाहा हुँदैन, अनि पास्टरको सपना हेरौँ। एउटा बोलावट पाएको, नियुक्ति पाएको पास्टरको व्यक्तिको सपना कस्तो हुनुपर्छ? नम्बर वान, पहिलो कुरो चाहिँ त्यो व्यक्तिले यस्तो प्रकारको सपना देख्नु पऱ्यो, भन्नुपऱ्यो प्रभु मलाई एउटा सिक्न योग्य मण्डलीमा लैजानुहोस्, जुन मण्डलीबाट म सिक्न सकुँ, म यस्तो मण्डलीमा जान चाहन्छु। मानिलिउँ तपाईँ जवान हुनुहुन्छ, प्रभुले मलाई 16-17 वर्षको उमेरमा सेवकैमा बोलाउनु भयो, यहाँ कतिजना हामी त्यस्तै जवानहरू छौँ, मानिलिउँ हामीलाई प्रभुले पास्टरको लागि बोलाउनु भयो भनेदेखि त्यसपछि हामीले प्रार्थना गर्नु पऱ्यो, प्रभु म यस्तो मण्डलीमा जान चाहन्छु, यस्तो मण्डलीको सदस्य बन्न चाहन्छु, यस्तो मण्डलीमा म सेवकाई गर्न चाहन्छु जुन मण्डली सिक्न, जुन मण्डलीबाट सिक्न योग्य होस्, त्यहाँको पास्टर, त्यहाँको अगुवाहरू, त्यहाँका विश्वासीहरू, त्यहाँको वातावरण यस्तो होस् जसबाट म सिक्न सकुँ। त्यो सपना हुनु पऱ्यो यदि हामी सेवा गर्ने व्यक्ति हो भने, त्यस्तो ठाउँमा मलाई प्रभु दिनुहोस्। यदि तपाईँ आफ्नो मण्डलीमा त्यस्तो यो अवस्था छैन भने प्रार्थना गर्नु पऱ्यो, प्रभु यो मण्डलीलाई, मेरो मण्डलीलाई, मेरो पास्टरलाई, मेरो अगुवालाई यस्तै किसिमको दर्शन र प्रेरणा दिनुहोस् जो चाहिँ मैले यहाँ बसेर मेरो लागि सिक्न योग्यको होस्, सिक्न योग्य मण्डली। किनभने यस राम्रोसँग हामीले यहाँ सिकेनौँ भने भोलि हामी सिकाउने योग्य मण्डली बनाउनै सक्दैनौँ, अथवा सिकाउने योग्य मण्डली कहाँ, जो मण्डलीमा गएर अब म सिकेको कुरो सिकाउन सकौँ। कुनै कुनै मण्डली यस्ताहरू हुन्छन् जहाँ गएर सिकाउँदाखेरि उल्टो विभाजन आउँछ, त्यहाँका विश्वासीहरू सिक्न चाहँदैनन्, उन्नति गर्न चाहँदैनन्, परमेश्वरको राज्यमा जान चाहँदैनन्, वा राजनीति हुन्छ कि के हुन्छ, सांसारिक कुरामा व्यस्त हुन्छन्। सिकाउन योग्यको मण्डली मलाई दिनुहोस् प्रभु, यस्तो मण्डली मेरो जीवनबाट बनाउनुहोस् जुन मण्डलीलाई म रहरलाग्दो तरिकाले सिकाउन सकौँ, परमेश्वरको वचन सिकाउन योग्य मण्डली,
जहाँ सिकाउँदाखेरि विश्वासीले त्यसलाई स्पन्ज पानी स्पन्जलाई पानीमा राख्नु भने के हुन्छ? त्यसले सबै सोख्छ। त्यस्ता विश्वासीहरू जो परमेश्वरको वचन सोख्छन्, सिकाउन योग्यको मण्डली, परमेश्वरको वचनलाई कदर गर्ने मण्डली, प्रभु मलाई त्यस्तो मण्डली दिनुहोस्। अनि त्यसपछि सपनाको मण्डली, अब यो चाहिँ तपाईँ कस्तो खालको मण्डली देखाउन चाहनुहुन्छ आफ्नो जीवनमा? तपाईँको मगजमा कस्तो सपना छ? भोलि गएर म नेतृत्व गर्ने ठाउँमा यस्तो खालको मण्डली हो त तपाईँले जुन कल्पना गर्नुभएको थियो त्यो बेग्लै खालको, अझ उत्तम, सिक्ने मण्डली भन्दा पनि उत्तम, तपाईँले सिकाइरहेको मण्डली भन्दा पनि उत्तम, यस्तो खालको मण्डली जुन चाहिँ आइडियल भन्ने शब्द तपाईँलाई थाहा छ होइन? उदाहरणमय, सबैको निम्ति उदाहरण, त्यो चाहिँ एउटा पास्टर। त्यस्तै किसिमले कतिपय हाम्रो भाइहरू दाजुभाइहरूको व्यवसाय छ, व्यापार छ, पसल थाप्नु भएको छ। तपाईँको सपना हुनु, प्रभु म यस्तो पसल थाप्न चाहन्छु जसको उदाहरण पछिका मान्छेले पनि भन्न सकुन्, फलानु व्यापारीले चाहिँ राम्रो गर्यो, फलानुको व्यापारमा उन्नति आयो। बेला बेलामा म कहिलेकाहीँ सम्झना आउँछ, मेरो गाउँको सानै हुँदाखेरि हुर्किँदाखेरि त्यहाँ एकजना दाई, नाम त बिर्सिसकेको छु अहिले, त सडक खन्दै थिएँ अनि सडकको छेउमा जहाँनिर त्यो लेबरहरूले काम गर्दाखेरि त्यहीँ बसेर आगो बालेर कितलीमा चिया पकाएर ती लेबरहरूलाई चिया बेच्नुहुन्थ्यो त्यो दाईले। हामी 5, 6, 7, 8 क्लासमा पढ्दाखेरिसम्म त्यो दाईले चिया बेच्नुहुन्थ्यो। म बिहा गरेर छोरा 6-7 वर्षको भए, 6 वर्षको हुँदाखेरि सायद हामी त्यहाँ गएको थियौँ, त त्यो ठाउँमा जुन ठाउँमा त्यो दाईले चिया बेच्नुहुन्थ्यो, भव्य ठुल्ठुला 3 महल बनाएर पसल थापेर त्यहाँनिर त्यो त गाउँको सबभन्दा धनाढ्य व्यक्ति भएको रहेछ। अचम्मै लाग्दो कुरो, चियाबाट सुरु गरेका एउटा हिन्दू परिवेशमा जन्मेको मान्छेले पनि त्यो सपना थियो होला उसको, चिया पसल बेच्दा बेच्दै चियाबाट सानो पसल थाप्यो होला। पछि हेर्दाखेरि आज ऊ गाउँको सबभन्दा, सबैले कुरा गर्छन् ए फलानु पहिला त्यो आरएस गर्नेले के भन्छन्, ए चिया बेच्ने त हो, तर उसको जीवनमा आएको उन्नति गजबको छ। मोदीलाई पनि मान्छेले के भन्छन्, ए चिया बेच्ने त हो भन्छन्, तर उसको सपना थियो, उसले आफ्नो सपना साकार गरे। त्यस किसिमले सपनाको तपाईँ कस्तो खालको व्यवसाय, कस्तो खालको उद्देश्य, कस्तो खालको समाजसेवा, कस्तो खालको परमेश्वरको सेवा गर्न चाहन्छ त्यो एक दिन साकार हुनेछ। तर त्यसको लागि हामी पहिला हामीले सिक्नु पर्यो, जय मसीह आउनुहोस्, त्यसपछि सिकाउन सक्नु पर्यो। यो अचानक आउँदैन, धेरै वर्षको अन्तरालमा यो हुनसक्छ। त पास्टरको बोलावट पाएको व्यक्तिले, म मेरो मण्डली एउटा उदाहरणमय मण्डली बनाउन चाहन्छु, सपनाको मण्डली बनाउन चाहन्छु, अरूले पनि फलानु मण्डलीलाई हेर्दाखेरि ओहो त्यो त राम्रो छ भन्न सकुन् भन्ने त्यो सपना हुनुपर्छ। अब दर्शन र सपना परमेश्वरको आशिषको योग्य हुनुपर्छ। फेरि दर्शन छ सपना छ भन्दैमा साह्रै म त यो संसारको मालिक बन्छु भन्न खोज्नु भयो भने त्यो त्यसले परमेश्वरको महिमा गर्दैन। हाम्रो सपनामा परमेश्वरको महिमा हुनुपर्छ। मैले यहाँ लेखेको छु, परमेश्वरले सिद्धान्त, योजना, तरिका, उद्देश्यलाई भन्दा केलाई आशिष दिनुहुँदो रहेछ? प्रेम, विश्वास, आशामा उहाँको नजिक रहने व्यक्ति, वस्तु, योजना। याद गर्नुहोस्, व्यक्तिलाई त व्यक्ति त भएर, तर यहाँनिर व्यक्ति, वस्तु, योजना, परमेश्वरको आशिष त्यो व्यक्तिमा रहन्छ जहाँ प्रेम फैलिँदैछ, प्रेममा त्यो आधारित छ, विश्वासमा आधारित छ, आशामा आधारित छ, र प्रभुको महिमाको लागि त्यो छ भने त्यो व्यक्तिलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ। त्यो वस्तु, मानिलिउ तपाईँले यहाँ दाइले लुगा सिलाउनुहुन्छ, सुट सिलाउ, त्यो लुगा सिलाउने मानिसको जीवनमा प्रभुले आशिष दिन सक्नुहुन्छ। वस्तुलाई पनि तपाईँको व्यापार 2-3 पसल बन्न सक्छन् भोलि गएर, तपाईँ काठमाडौँमा पनि फ्यान्सी स्टोर खोल्न सक्नुहुन्छ यदि हामी प्रेम, विश्वास, आशा, अरू सबै कुराहरू नष्ट हुन्छन् तर के बाँकी रहनेछन्? प्रेम, विश्वास, आशा, यी अनन्त कुराहरू हुन्। यसमा आधारित हाम्रो दर्शन छ भने, यसमा आधारित हाम्रो मण्डली निर्माण गर्ने उद्देश्य छ, यसमा आधारित रहेर तपाईँ यो गाउँमा राजनीति गर्न चाहनुहुन्छ भने पनि परमेश्वरले
त्यहाँ आशिष दिनुहुन्छ। व्यक्ति, वस्तु, योजना आशिष पाउँछ। यी तिनवटा कुराहरूबाट परिभाषित हाम्रो दर्शन छ भने प्रभुले त्यहाँ हामीलाई आशिष दिनुहुन्छ। तर यो बिनाको, प्रेम बिनाको, स्वार्थ अभिलाषी, विश्वास बिना एकदमै संसारका कुराहरूमा हामी भर पर्छौँ। आफ्नै नयाँ नयाँ सिद्धान्तहरू छन्, नयाँ नयाँ तरिकामा विश्वास गर्छौँ र आशा पनि परमेश्वरमा आउने संसारको आशा नभएर यसै संसारमा हामी माहौल बनाउन चाहन्छौँ भनेदेखि त्यसमा ग्यारेन्टी छैन। त्यसमा परमेश्वरीय आशिष आउँछ भन्न सकिँदैन। दर्शनको महत्त्व, परमेश्वर पनि दर्शन भएको मान्छेलाई मन पराउनुहुन्छ, तर त्यो दर्शनमा प्रेम, विश्वास अनि आशा। अब नेतृत्व गर्दा जोन म्याक्सवेल, मैले तपाईँ उहाँको नाम पहिले देखाइसकेको छु। जोन म्याक्सवेलले धेरै अध्ययन गरिसकेपछि आज उहाँले लगभग 100 किताब लेखिसक्नु भएको छ मेरो विचारमा नेतृत्वको बारेमा। बचपनदेखि नै प्रभुले दिएको एउटा क्षमता, बोलावट थियो मानिसलाई दर्शन बाँड्ने र आफ्नो जीवनमा उनले प्रमाणित गरेर देखाए। त्यसै कारण उनको जीवनमा आज धेरै विश्वका अख्रिस्टियन नेताहरू, व्यापारीहरूले, ठुल्ठुला कम्पनीका, यो गुगलदेखि तपाईँले नेट चलाउनुहुन्छ, यी धनाढ्य व्यक्तिहरूले पनि उहाँसँग सिक्छन् मेरो कम्पनी मैले कसरी अगाडि लैजानु। अनि मण्डलीको त अब उहाँ धेरै प्रख्यात व्यक्ति नै हुन्छ। उहाँले त्यसपछि 5 खुड्किलाहरू हामी अगुवाई गर्ने मान्छेको लागि दिनुभएको छ। अगुवाको जीवनमा, विशेष गरी पास्टरीय सेवामा लागेको र समाजमा कुनै जिम्मेवारी पाएको व्यक्ति, परिवारमा पनि अगुवाई गर्ने व्यक्तिको जीवनमा हुने 5 खुड्किलाहरू। पहिलो चाहिँ पद, यो चाहिँ कस्तो भनेदेखि बाउको पद त मैले कमाएर पाएको हो, यो त छोरा जन्मेपछि स्वत बाउ भइयो, यो त मैले मेहनत गरेर पाएको चिज होइन। लोग्नेको पद तपाईँले कमाएर पाएको हो, बिहा गर्नुभयो लोग्ने भइयो, श्रीमतीको पद पनि बिहा गर्यो भइगयो, यो कसैले हामीलाई दिएको हो। पहिलो खुड्किला चाहिँ पदबाट। त्यस्तै किसिमले मानिलिउँ यहाँनिर कतिजनाले बिए पास गर्नुभयो, त्यसपछि एप्लिकेसन लगेर, निवेदन लगेर कुनै ब्याङ्कमा अथवा कुनै ठुल्ठुला कम्पनीमा जागिरको लागि निवेदन दिनुभयो, त्यसपछि त्यो सबै कुरा हेरेपछि जागिर दिइन्छ, ल फलाना चाहिँ खरदार, त्यो खरदारको पद उसलाई दिइयो, अब उसको नेतृत्व गर्ने क्षमता त्यहाँबाट अब सुरु हुने भयो, खरदार पद उसलाई दिइयो। अथवा तपाईँ कतिजनामध्ये कोही अब स्कुलको हेडमास्टर हुनुभयो, स्कुलको हेडमास्टर पनि कसरी कसरी अब दिइयो त्यहाँनिर। अब चुनाव जितेर तपाईँ गाविसको अध्यक्ष बन्नुभयो, त्यो पनि तपाईँलाई कसैले दियो त्यो पद, ल तपाईँ गाविसको अध्यक्ष हुनुभयो। अनि हामीमध्ये कसैले, ल अब यहाँ सङ्गति सुरु गर्यो, 10-12 विश्वासी भइसके, हामीमध्ये ल फलानु भाइ चाहिँ अथवा दाई चाहिँ तपाईँ पास्टर हुनुहोस् भनेर त्यो पद दियो। अब सेवकको त्यो चाहिँ पहिलो खुड्किला दिइन्छ सेवकै गर्ने अथवा सेवा गर्ने, अगुवाई गर्ने, नेतृत्व गर्ने ठाउँ। पदको कारण मानिस तपाईँलाई पछ्याउँछन्। पहिलो कुरो मानिलिउँ पास्टर भयो, हरि यहाँनिर पास्टर हुनुहुन्छ, अनि मान्छेले मन पराए पनि नपराए पनि के गर्छन्? अब पास्टरले भने मान्नै पर्यो। अनि कतिपय कस्तो हुन्छ भने, म त पास्टर हुँ मेरो कुरा नमान्ने भनेर धम्की पनि दिइन्छ। पदको कारण, अरू उपाय नै छैन, तपाईँ त्यहाँ पदमा हुनुहुन्छ, गाविसको अध्यक्ष भइसकेपछि अब उसले भनेको मान्नै पर्यो, स्कुलको हेडमास्टर छ भने अब उसले भनेको मान्नै पर्यो, कारण उसको पदसँग अधिकार छ। पदबाट निर्देशित नेतृत्वपन चाहिँ एकदमै निम्न स्तरको नेतृत्व हो। पदको अधिकार हुन्छ अनि त्यो अधिकारलाई प्रयोग गरेर मान्छेलाई दमन गरेर कतिपटक त्यसले काम गर्न सक्छ, त्यो चाहिँ निम्न स्तरको। म बाउ हुँ मेरो कुरा सुन भनेर छोराछोरीलाई हकार्न त सकिन्छ नि, पिट्न पनि सक्छ बाउले छोराछोरीलाई, तर त्यो निम्न स्तरको नेतृत्व भयो। श्रीमतीलाई पनि म तेरो बुढा हुँ भनेर श्रीमतीलाई पिट्न पनि सक्छ श्रीमानले, अधिकार चलाएर
नेतृत्व गर्ने चाहिँ पहिलो खुड्किला हो र निम्न स्तरको खुड्किला हो। यदि यही अधिकार र पदको सहायताबाट मात्रै हामी अगुवाई गर्छौँ भने हामी जिन्दगीमा कहिल्यै उन्नति गर्न सक्दैनौँ। यो सबभन्दा निम्न स्तरको नेतृत्व हो, कारण यो तपाईँले कमाएको होइन, तपाईँलाई दिइएको हो। यो त हामीले बुझिसक्यौँ होइन त। यति मात्रै बुझ्नुहोस् कि जब यहाँनिर भाइ बहिनीहरू कसैलाई पास्टरले ल भाइ तपाईँ सन्डे स्कुल चलाउनुहोस् भन्छ, त्यो कसले दियो उसलाई? पास्टरले दियो, त्यो अधिकार पायो उसले अब सन्डे स्कुल चलाउने। अनि तल सन्डे स्कुल कोठामा गएर ल मलाई त पास्टरले नियुक्त गरेको, बच्चाहरू सुन्दैनौ भनेर बच्चालाई थप्पड लाउन थाल्छ। सुन्नै पऱ्यो बच्चाहरूले होइन त, पास्टरले पठाएकै हो, अधिकार छ। त्यो निम्न स्तरको नेतृत्व, असफल नेतृत्व त्यति बेला प्रमाणित हुन्छ जब त्यो व्यक्ति पदबाट दोस्रो खुड्किलामा जानै सक्दैन। अनि त्यसलाई भन्छौँ हामी अनुमति, पर्मिसन, पोजिसनको लागि मात्र नभएर अब मान्छे तपाईँलाई तपाईँको जुन नेतृत्व छ त्यसलाई उनीहरूले स्वीकार गरेर भन्छन् हो तपाईँ हाम्रो अगुवा बनिदिनुहोस्। पहिलो चाहिँ पदको धाक लाएर अगुवाई गर्छ भने त्यो असफल नेतृत्व, सुरुवात त त्यसैबाट हुन्छ। कसैलाई सन्डे स्कुलको पद पनि दिइन्छ, कसैलाई पास्टरको पद पनि दिइन्छ, कसैलाई मास्टरको पद पनि दिइन्छ। कस तपाईँको अब पसल थाप्नुभयो, थाप्दा थाप्दै तपाईँ मालिक बन्नुभयो, त्यहाँ दुई चारजना काम गर्ने राख्नुभयो, तपाईँको मालिक आयो तपाईँमा। तर अब तपाईँ कसरी त्यहाँबाट अगुवाई, म मालिक हुँ भनेर तिनीहरूलाई चाहिँ जे पाती गर्नुहुन्छ भने त्यहाँ कोही पनि काम गर्न मन पराउँदैन। तर तपाईँको पसलमा काम गर्ने दुई चारजना कर्मचारीहरू छन् अनि तपाईँ तिनीहरूलाई साँच्चै वास्ता फिक्री गर्नुहुन्छ, उनीहरूलाई तपाईँ बनाउन चाहन्छ भनेदेखि भोलि तपाईँले त तिमीहरू जाऊ है म त तलब दिन सक्दिनँ भन्दाखेरि पनि के भन्छन्? होइन बरु आधा तलब भए पनि म त साउजी तपाईँसँगै काम गर्न चाहन्छु। पर्मिसन, अनुमति दिँदैछ उसले अब तपाईँलाई आफ्नो अगुवा बन्नको लागि। मान्छेले मन पराउन थाल्छन् तपाईँलाई, यहाँ तपाईँलाई मानिसले मन पराउँछन् र उनीहरूलाई अगुवाई गर्ने अनुमति दिन्छन्। तपाईँले हराएको भन्दा बढी गर्न चाहन्छन्, तपाईँ आफ्ना मानिसको वास्ता गर्नुहुन्छ। एउटा नेता, एउटा अगुवाले पद जब पाउँछ, मण्डलीको पास्टर जब हुन्छ, घरणी सङ्गतिको अगुवा जब हुन्छ, त्यसपछि त्यहाँका मानिसको वास्ता अनि फिक्री जब उसले गर्दछ मानिसको मन जित्छ। भन्न खोजेको कुरो, मानिसको मन जित्नुपर्छ। हो मेरो पास्टरलाई म मन पराउँछु, मेरो अगुवालाई म मन पराउँछु, मेरो साउजीलाई म मन पराउँछु, मेरो मालिकलाई म मन पराउँछु, मेरो हाकिमलाई म मन पराउँछु। हाकिम साहब राम्रो हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ हाम्रै फाइदाको लागि गर्नुहुन्छ, हाम्रो भलाइको लागि गर्नुहुन्छ। मानिसले तपाईँको नेतृत्व स्वीकार गर्छ, त्यसपछि त्यो चाहिँ सफलताको सिँढीमा चढ्यो त्यो मान्छे। पदबाट अब तपाईँ माथि जानुभयो, मान्छेले तपाईँलाई मन पराउन थाले, जवान सङ्गतिमा तपाईँलाई मन पराउन थाले, दिदीबहिनीको सङ्गतिमा हो फलानु दिदीले फलानु बहिनीले अगुवाई गर्दा साह्रै राम्रो लाग्छ, मन पराउन थाले। आराधनाको अगुवाई गर्ने यहाँ तपाईँको जिम्मा दिएको छ, सङ्गीत बजाउने जिम्मा दिएको छ, मान्छेले मन पराउन थाले। अब उनीहरूले ल तपाईँ हाम्रो अगुवा बन्नुहोस् भनेर अनुमति दिँदैछन्। पास्टरको लागि त्यस्तै हो, जबसम्म मण्डलीका विश्वासीले पास्टरलाई मन पराउँदैनन्, जबसम्म मण्डलीका विश्वासीको मन पास्टरले जित्न सक्दैन भने त्यो पास्टरको जीवनमा बडो समस्या आउँछ। म मेरो श्रीमती हामी धेरै वर्ष विभिन्न ठाउँमा सेवा गऱ्यौँ, कहिलेकाहीँ ठाडो बोल्ने बानी नै नराम्रो हो, तरै पनि एउटा ठाडै प्रस्तावमा राख्नु छु कि यो मण्डलीले यदि मलाई मन पराउँदैन भनेदेखि धन्यवाद, मलाई यहाँ बसिरहनु पर्दैन, प्रभुले मलाई अन्त पनि लान सक्नुहुन्छ। कारण म त्यो मण्डलीमा सेवा गर्न चाहन्छु जहाँका विश्वासीले मलाई मन पराउँछन्। तर अब मलाई मन पराऊ कि मन पराऊ भनेर जबरजस्ती गऱ्यो भने त कसले मन पराउँछ होइन त। तर मेरो सेवाबाट विश्वासीहरूलाई मैले मन जित्न सक्नु पर्यो। नेतृत्व सफल हुने हो भनेदेखि, तपाईँ सफल अगुवा बन्ने हो भनेदेखि आफ्ना विश्वासीको मन जित्नु पर्यो। एउटा सफल बाउ बन्ने हो भनेदेखि आफ्ना छोराछोरीको श्रीमतीको मन जित्न सक्नु पर्यो। छोराछोरीलाई धम्की मात्रै दिएर
हुर्काउनु भयो भने के हुन्छ? छोराछोरीलाई पिटेर मात्रै, धम्की दिएर मात्रै तैँले तलाउनु भयो भने के हुन्छ? बाउलाई मन पराउन छोडिदिन्छन्, घर छोडेरै जान्छन् उनीहरू। त मन जित्नुपर्छ। पहिलो पोजिसन पाइन्छ, बाउ बन्नको लागि हामीले केही गर्नै पर्दैन, त्यो दिइन्छ। त्यस्तै किसिमले कुनै पनि कर कार्यालयमा अथवा कारखानामा कहीँ पनि कम्पनीमा काम गर्दाखेरि हामीलाई पहिलो पोजिसन पद दिइन्छ, पिउनको पनि पद दिइन्छ, पालेको पनि पद दिइन्छ। अब त्यसबाट ऊ कसरी माथि जाने हो? पाले नै हो, मानिलिउँ म एउटा कुनै कम्पनीको अथवा कसैको घरको म गेट पाले नै हो भनेदेखि म अब कसरी त्यो मालिकको मन जित्न सक्छु? त्यसले मेरो माथि जाने र तल जाने निर्णय गर्दछ। त्यस्तै किसिमले पास्टर प्रचारक अगुवाहरूको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण, हामीलाई मानिसले अनुमति दिनुपर्छ उनीहरूको अगुवा बन्नको लागि। जबरजस्ती पदको हिसाबले हामी लादेर गयौँ भनेदेखि त्यहाँ विकास आउँदैन, न त हाम्रो त्यो अगुवाको उन्नति हुन्छ, न त्यहाँ बस्ने मानिसको उन्नति हुन्छ। तेस्रो चाहिँ उत्पादन मन पराएर मात्रै भएन कि त्यो मण्डलीमा अब पास्टरको उत्पादन गर्नुपर्ने प्रडक्ट के हो? पास्टरले के उत्पादन गर्नुपर्छ? मानिस उत्पादन गर्नु पर्यो। त्यसपछि त्यो मण्डलीमा आएका मानिसलाई के दिनु पर्यो? त्यस्तै किसिमको शिक्षा दिनु पर्यो। प्रेम, संगति, पवित्रता, शुद्धता, एकता त्यो निर्माण गर्न सक्नु पर्यो नि। दर्शन दिन सक्नु पर्यो मान्छेलाई। प्रडक्ट उत्पादन हुनुपर्छ त्यहाँ। जब तपाईँ उत्पादन गर्न थाल्नुहुन्छ नि, तपाईँ सफलताको शिखरमा चढ्नुभयो। सुरुमा तपाईँलाई पास्टर बनाइयो मानिलिउँ, अनि एक डेढ वर्ष दुई वर्ष वास्तवमा पास्टर भएर कुनै नयाँ मण्डलीमा जानु पर्यो। अहिले यहाँ हरियाले यहाँ सुरु गर्नुभएको छ, सुरु गर्दाखेरि त सजिलै हुन्छ, तर नयाँ मण्डलीमा मानिलिउँ हरिलाई यहाँबाट के भन्छ सरुवा गराएर उता कैलालीको कुनै मण्डलीमा एउटा पास्टर जिम्मा दियो भनेदेखि त्यहाँका विश्वासीलाई जित्नको लागि चार वर्ष लाग्छ। वास्तविक रूपले जित्नको लागि चार वर्षसम्म त्यो सङ्घर्ष हुन्छ। नयाँ पास्टर आएछ, यो कस्तो छ भने विश्वासी एकातिर तान्छन्, अनि पास्टरलाई पनि यहाँका मान्छेहरू कस्ता छन् कुनै चिन्न पाएको छैन अर्कोतिर तान्छ। यो सङ्घर्षको समय चार वर्ष मिनिमम। कसै कुनै राम्रो ठाउँमा त छिटै पनि हुनसक्छ, नराम्रो ठाउँमा त्यो कहिले पनि नहुनसक्छ। त तिन चार वर्षपछि पास्टरले विश्वासीको मन जितेको खण्डमा बल्ल सफलताको श्रेणीमा त्यहाँ जान सक्छ। तर पास्टरले विश्वासीको मन कहिल्यै जित्न सकेन भने त्यो सफल हुँदैन, त्यो नेतृत्व काम लाग्दैन। पास्टरले भन्यो भाइ तपाईँ बजारबाट आउँदाखेरि एउटा चिज किनेर ल्याइदिनुहोस् त, होला कलम किनेर ल्याइदिनुहोस् न मेरो लागि भन्यो भने त्यो व्यक्तिले ओहो पास्टरले कलम किनेर ल्याउनु भन्नुभएको छ, बिचरा कलम मात्रै किन, कापी पनि किनिदिऊ न त। किनभने पास्टरले उसको मन जितेको छ। अनि यहाँनिर घर बनाउँदैछौँ हामी, मण्डलीको भवन बनाउँदैछौँ, विश्वासले ल है दाजुभाइहरू अब हामीसँग पैसा छैन, श्रमदानबाट यो गर्नु पऱ्यो भने एक दिन श्रमदान दिने मान्छे दस दिन दिन तयार हुन्छ। किनभने उसले त्यो पास्टरले विश्वासीको मन जितेको छ। मन मात्रै नजितेर उसले त यहाँ के गरेछ, उत्पादन गरेको छ। त्यो विश्वासीको जीवनमा शान्ति उत्पादन गरेको छ, प्रेम उत्पादन गरेको छ, दर्शन उत्पादन गरेको छ, विश्वास उत्पादन गरेको छ, मिलाप उत्पादन गरेको छ। उनीहरूको परिवारमा हिजो अस्ति जाँडो सिकाएर मारामार हुन्थ्यो भने आज पास्टरको सेवा गाईबाट त्यो परिवारमा शान्ति आएको छ। छोराछोरी बिग्रेको थिए अनि पास्टरको सहायताबाट ती छोराछोरी ठिक बाटोमा लागेका छन्, उत्पादन भयो त्यहाँ। अनि विश्वासीहरूले तपाईँलाई अत्यन्तै मन पराएर, मानिसले तपाईँलाई अत्यन्तै मन पराएर तपाईँलाई अगुवाई गर्न अरू कोही व्यक्तिभन्दा पहिलो मन तपाईँकै आउँछ। यहाँ को अगुवाई गर्ने भन्दा हजुर फलानुलाई भनेर प्रस्ताव आइहाल्छ। नेतृत्वको त्यो खुड्किला, मानिसले जे चाहेको थियो त्यो तपाईँले उत्पादन गरेको कारण मानिस तपाईँलाई पछ्याउँछन्। सिन्धुली जिल्लामा मानिलिउँ साबुन थिएन, कसैको घरमा साबुन थिएन, साबुनको नाम निशानै सुनेको थिएन। अनि हाम्रो जय भाइले अचानक कहाँबाट बुद्धि पुर्याएर साबुनको फ्याक्ट्री खोल्नुभयो भने के हुन्छ? मान्छेले ओहो फलानु व्यक्तिको ठाउँमा त साबुन छ भनेर तपाईँको साबुन उत्पादन बढ्दै बढ्दै जान्छ, तपाईँ व्यापारमा उन्नति गर्नुहुन्छ, मान्छेले तपाईँको नाम सुन्छ, फलानु व्यक्तिले सुरु गरेको साबुनको व्यापार त यहाँ।
त्यस्तै किसिमले मण्डलीमा जब पवित्र आत्माको काम हुन थाल्छ, मण्डलीमा मानिसहरू ज्ञान बुद्धि र शिक्षाले भरिन्छन्, मण्डलीमा पवित्र आत्माले उदेकै काम गर्न थालेपछि त्यो पास्टरलाई विश्वासले हो हाम्रो गुरुबाले हाम्रो पास्टरले हाम्रो मण्डलीलाई परमेश्वरको वचन अनुसार डोर्याइरहनु भएको छ, मन पराउन थाल्छन्, विश्वासहरूमा दर्शन आउन थाल्छ। त्यसपछि यो तिनवटा, चौथो कुरो के रहेछ, मानिस निर्माण। यो चाहिँ त्यो बेलामा जब उत्पादन हुन थाल्छ, जब विश्वासहरू मान्छेहरू मण्डलीमा बढ्न थाल्छन्, विश्वासहरूमा दर्शन र बोझ अनि जोस आएको छ, सङ्ख्या पनि बढ्दै जाँदाखेरि अब त्यो पास्टरले विचार गर्न थाल्छ, होइन जिन्दगीभरि म यहाँ बस्न त सक्दिनँ होला, म जवानै भए पनि निश्चित त छैन नि यहाँ सधैँभरि बाँचिन्छ भन्ने कुराहरू, म गइसकेपछि पनि यो मण्डलीलाई अब कसरी अगाडि लैजाने होला। एउटा सफल नेतृत्व दिने व्यक्तिले चिन्ता गर्छ, म गइसकेपछि म पछि कसले यो जिम्मा लिने होला। मानिसको जीवनमा मूल्य र मान्यता हालिदिनु दिनुभएको कारण तपाईँलाई पछ्याउँछन्। नयाँ पुस्ताको नेतृत्व तपाईँको लागि बलिदान गर्न तयार हुन्छ। त्यसपछि अब एउटा भर्खरै विश्वास गर्ने भाइ आयो अनि त्यसपछि त्यो भाइमा प्रभुप्रतिको बोझ अनि दर्शन छ र त्यसपछि त्यो सफल नेतृत्वले दर्शन, यो भाइलाई चाहिँ के गरी हामीले प्रभुमा हुर्काउन सक्यौँ भनेदेखि यसले भोलि गएर नेतृत्व गर्न सक्छ अनि उसलाई उस एकदमै कमजोर हुनसक्छ, उसमा धेरै कमजोरीहरू हुनसक्छन् र पनि पास्टर होइन भाइ तपाईँ गर्न सक्नुहुन्छ, हामी तपाईँलाई मद्दत गर्नेछौँ, के गर्नुपर्छ हामी गर्न तयार छौँ, तपाईँ निराश नहोस्, तपाईँ गर्न सक्ने प्रभुले बोलाएको मान्छे हो। दर्शन, मूल्य र मान्यता, तपाईँ प्रभुको दास। गुवाहाटीमा एकजना भाइ आउनुभयो केही महिना अगाडि, मैले फेसबुकमा हाम्रो पेज चर्चको बारेमा लेखेको कारण त्यतिखेरसम्म अगुवा कोही पनि थिएन, मेरो बुढीले अगुवाई गर्थ्यो, मैले प्रचार गर्थेँ अनि एक दिन त्यो भाइले कसरी कसरी फेसबुकमा हाम्रो त्यो देखेपछि मेसेज पठायो, यो मण्डली कहाँ छ कस्तो छ म आउन सक्छु भनेर, यो फलान ठाउँमा छ आउनुहोस् भने आयो। सुरुमा आउँदाखेरि त्यो भाइ अत्यन्तै बढी बोल्ने, पहिला नै कता कता सेवाकै गरेको, अलिअलि जानेको, अब मलाई हेर्दाखेरि यो साधारण खालको एउटा नेपाली भनेपछि त्यहाँको मान्छेले साह्रै हेला गर्छन्, तपाईँले चाहिँ त्यस्तो नगर्नुहोस् है आसामी भनेपछि, अब त्यहाँ बिचराहरू नेपालीको संस्कृति पनि त्यस्तै छ, यहाँबाट गए छ महिना खेती कसैको अधिया कमा त्यसपछि ल्याएर नेपालमा घर बनाउने, नेपालमा चाहिँ धनी त्यहाँ गएपछि गरिब देखा पर्ने, नेपालमा यता दमकतिर ठुल्ठुलो घर छ त्यहाँ गएर दुध बेच्ने, नेपाली भनेपछि त्यसरी हेर्दो रहेछन्। अनि त्यो केटालाई लागेछ नेपालीको चर्च भनेपछि त यहाँ त म धेरै काम गर्न सक्छु, यसलाई त म निकै सिकाउन सक्छु भनेर जानेको अनि इत्यादि गरेको हुँदाखेरि बुढीले भन्छ होइन बुढा यो मान्छे त साह्रै बोल्न थाल्यो, होइन बोल्न देऊ न त्यो मान्छेलाई, भोलि हामीले उसभित्रको सबै कुरा पोखेपछि अनि ऊ खाली हुन्छ त्यसपछि हामी उसमाथि केही न कुरा भर्न सक्छौँ। हामीले तिन हप्तासम्म उसलाई मूल्याङ्कन गऱ्यौँ, आयो बोलेको छ, कहिले मैले यस्तो गरेँ भन्छ, कहिले उस्तो गरेँ भन्छ, तरै पनि त्यसको एउटा गुण चाहिँ परमेश्वरलाई साह्रै प्रेम गर्ने मान्छे, जोस थियो अनि होस नहुने। चौथो हप्तामा चाहिँ आएर मैले अनि भाइ चौथो हप्तासम्म जसले उसले मैले प्रचार सुन्दापछि उसमा पनि फरक परिसकेछ, ए यो चाहिँ नेपाली त नेपाली हो तर अलिक गरुङ्गो परेछ क्या हो, यसलाई चाहिँ सजिलै उडाउन सकिँदैन जस्तो लागेछ। चौथो हप्तामा मैले भने भाइ तपाईँ गिटार बजाउन आउँछ, आउँछ एकदमै रमाइलोसँग आउँछ भने क्या, अनि तपाईँले गुरुआमालाई सहायता गर्नुहोस् बजाइदिनुहोस् भन्दाखेरि त कहाँ गयो गयो त्यो गिटार एकतिर गीत अर्कोतिर बजाउनै नै आउँदो रहेछ बिचरालाई। तरै पनि त्यो भाइले परमेश्वरलाई प्रेम गरेको देखेको मलाई साह्रै लोभ लागेको थियो, कमिटेड विश्वास गर्नको लागि, तर अलिक ज्ञानको कमी। त्यसको तिन चार हप्तापछि अलिअलि ढ्याङ्ग्याङ र झुन्झिङ गिटार त बजाएर त्यसपछि अर्को एकजना भाइ आउनुभयो हाम्रोमा, त्यो भाइले चाहिँ राम्रो गिटार बजाउँदो रहेछ तर उसले कहिल्यै बजाएन, भनेन पनि, गिटार बजाउन आउने चुप्प लाएर धेरै नबोल्ने गहिरो खालको मान्छे, हामीलाई थाहै थिएन त्यसले गिटार बजाउँछ भनेर, आउँछ भन्दाखेरि त अलिअलि मात्रै हो मलाई खासै आउँदैन भन्छ। त्यसपछि अब गुरुआमाले हामीले सल्लाह गरेर ल भाइ तिमीलाई गिटार पनि बजाउन आउँदो रहेछ र
यो दुईजना भाइ मिलेर अब तपाईँले अगुवाई गर्नुहोस् भनेको त त्यो गिटार बजाउने भाइ र यी दुईजना मिलेर प्रा शनिबारको दिन अब त्यहाँ सेवा आइतबार हुन्छ, शनिबारको दिन उनीहरू अभ्यास गर्दाखेरि त अब ऊ त्यो गिटार बजाउन जान्ने मान्छेको लागि अब कसलाई युसुफलाई थाहा होला नि, अब उसले एकतिर गाइरहेछ अर्कोतिर बजाइरहेछ उसलाई थाहा छ यसले बिगारिरहेछ भनेपछि। अनि यो गिटार जान्ने मान्छेले चाहिँ भनेछ भाइ तपाईँलाई गिटार आउँदो रहेनछ, मलाई चाहिँ अलि राम्रो आउँछ, म बजाउँछु तपाईँ गाउनुहोस् भनेपछि यी दुईजनाले अगुवाई गर्न थाले। अनि त्यो गिटार नबजाउने के अरे पहिला आउँदैन भनेर बसेको मान्छेसँग यति रिस उठ्यो हामीलाई होइन, पहिल्यै तिमीले चाहिँ मलाई गिटार बजाउन आउँछ भनेको भए यति हप्तासम्म गिटार बिना थपडी मात्र बजाएर होइन मलाई चाहिँ अब त्यस्तै हो भनेर ऊ धेरै नबोल्ने, अनि यो चाहिँ दिन कोड मात्र जानेको म जान्छु भनेर आराधना नै कस्तो खल्लो बनाइदिने। तर यी दुईजनाले त्यसपछि एउटाले राम्रो गिटार बजाउने यसले चाहिँ अगुवाई चाहिँ राम्रो गर्न थाल्यो। गर्दा गर्दै आज यी दुईजना हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण व्यक्ति भएको छन्। अनि यो धेरै बोल्ने भाइले पनि बोल्न छोडिसक्यो अहिले, अनि नबोल्ने पनि अलिअलि बोल्न थालेको छ किनभने हामीले गणेश भाइ जानुभएको थियो दुई तिन हप्ता दुई हप्ता जति त्यहाँ बस्दाखेरि मैले तिनीहरूसँग यति धेरै समय बिताएँ, शनिबार शुक्रबार रातभरि आइतबार तिनीहरूलाई सम्झाउँदा सिकाउँदा बुझाउँदा अन्तिममा आएर तिनीहरूले बल्ल ए वास्तवमा यो पो रहेछ भनेर हामीले उनीहरू कति सबै अवगुणलाई पोको पारेर फालिदियौँ र गुणहरूलाई मात्रै राख्यौँ किनभने हामीलाई बनाउनु छ यी भाइहरूलाई त्यहाँ। जिन्दगीभरि म त गुवाहाटीमा बस्न नसक्छु तर म गइसकेपछि पनि त्यहाँ सेवा गर्ने व्यक्ति चाहिन्छ। त यी दुईजना भाइ अहिले हाम्रो लागि दाहिने र देब्रे हात भएको छन् र यिनीहरूले पनि हामीलाई चिने विश्वास गरे बल्ल ए वास्तवमा पास्टर र पास्टरनी आमाले चाहिँ हामीलाई यति धेरै माया गर्दैछ। सुरुमा त हामीलाई त यिनीहरूलाई अनादर गरेर बोली पनि त्यस्तै आदरै छैन, अहिले गजब राम्रा भएका छन्। मैले किन त्यो भन्दैछु भनेदेखि मेरो लागि सेवा गर्ने होइन, म मेरो लागि अगुवा बन्ने होइन, कसको लागि अरूलाई निर्माण गर्न छ, अरूलाई बनाउनु छ। त नेतृत्वको पहिलो चाहिँ पद पाइहाल्यो पास्टर भइयो, त्यसपछि मानिसले हामीलाई मन पराउनु पर्छ। हामीले पसल थापेका छौँ भनेदेखि हाम्रोमा ग्राहक आउनुपर्छ, उनीहरूलाई थाहा हुनुपर्छ फलानु पसलमा राम्रो पाइन्छ, त्यहाँको साउले राम्रो गर्छ भनेर थाहा हुनुपर्छ। जस्तै तपाईँको पसलमा म बेला बेला उदाहरण दिन्छु, टोयलेट पेपर किन्न आयो भने तपाईँलाई छैन टोयलेट पेपर स्यान्ड पेपर लैजाऊ भन्यो भने के हुन्छ, साउजी तपाईँकोमा टोयलेट पेपर छ भन्दा आउँदाखेरि छैन टोयलेट पेपर स्यान्ड पेपर छ भने त्यो मान्छे कहिले फर्केर आउँछ होला। तर छैन त्यसको सटमा ए माफ गर्नुहोस् आज त छैन, म छेउमा गएर सोधिदिउँ कि यतापट्टि छ कि म हेरिदिउँ भनेपछि त्यो मान्छे खोज्दै खोज्दै तपाईँको पसलमा आउन सक्छ। पसलमा भिड छ मानिलिउँ तपाईँको पसल अनि मान्छेहरू हतार हतार रहेको छ र पनि एकदमै मिजासिलो भएर त्यो पहिला आएको मान्छेलाई तपाईँले पहिला उहाँ आउनुभएको थियो माफ गर्नुहोस् है म भनेर तपाईँले ग्राहता पहिला लामो समय पर्खेको मान्छेलाई तपाईँले सेवा प्रदान गर्नुभयो मान्छेले हो त्यहाँ त्यत्रो भिड हुँदा पनि म त्यो साउजीले मलाई हेर्या रहेछ मान्छेले मन पराउन थाल्छन्। यहाँ हाम्रो नेपालमा कस्तो छ तपाईँमा हाम्रो भाइको जुत्ता पसल छ मानिलिउँ हामी भाइको पसलमा गएर जुत्ता किन्न लाग्यो किन आएको यहाँ भन्यो भने कोही जान्छ त्यो जुत्ता पसलमा? यहाँ साउजीहरूले त्यस्तै गर्छन् पसलमा के चाहियो बोलेको नि त्यस्तै कि व्यापार व्यवसायमा सफलता पाउन मान्छेले हामीलाई मन पराउनु पर्छ। हाम्रो बानी व्यवहार हाम्रो बोली चाली अनि हाम्रा प्रडक्टहरू पनि राम्रो हुनु पर्यो, इमान्दारीता साथ हामीले त्यहाँनिर चिनीमा बालुवा मिसाएर बेचिदिनु भयो भने कोही जान्छ त्यहाँ फर्केर फेरि? एउटा सफल नेतृत्वले आफ्नो लागि सेवा गर्दैन अर्काको लागि गर्दछ, अरूलाई बनाउँछ। अन्तिममा चाहिँ यो चाहिँ यहाँसम्म पुग्यो भने हामी सफल व्यक्ति भइसक्यौँ। अनि यो चाहिँ हामीले फेरि खोजेर पाउने यो मान्छेले दिने हो, जसरी पद पनि हामीले खो कमाएको होइन दिएको थियो यो इनाम हो, इनाम पनि मलाई देऊ भनेर पाइँदैन, यो पनि कसैले दिने कुरो हो। के रहेछ यो चाहिँ
व्यक्तित्व प्रभाव तपाईँको नाम मात्रले पनि मानिसहरू प्रभावित हुन्छन्। हाम्रो भाइले एडिडासको पसल, किन त्यो एडिडासको मूल्य छ भाइ? किनभने त्यसको संसारमा त्यसले प्रभाव जमायो। अब यहाँ सिन्धुलीमा पनि ठुलो बोर्डमा एडिडास भनेर त्यहाँ पसल राख्नुभयो भने सुरु सुरुमा त चाइनिजका थोत्रा जुत्ता बेच्दाखेरि यहाँ त एडिडास पाइँदो रहेछ भनेर मान्छे आउँछन्। तर पछि थाहा पाएपछि फर्केर कहिले पनि नआउनु, उल्टै आगो लगाइदिन सक्छन् त्यहाँ फेरि। त भन्न खोजेको कुरो यो चाहिँ, जब तपाईँले मानिसको मन जित्नुहुन्छ, जब तपाईँ मानिसलाई चाहिएका कुराहरू उत्पादन गर्नुहुन्छ, जब तपाईँ मानिसलाई निर्माण गर्नुहुन्छ, मानिसको जीवन बनाइदिनुहुन्छ, त्यसपछि मानिस खोज्दै खोज्दै आउँछन्। तपाईँको नाम सुन्ने बित्तिकै मानिसलाई आनन्द आउँछ, खुसी लाग्छ, तपाईँको लागि सेवा गर्न पाउँदा उनीहरू अत्यन्त आशिषित भएको महसुस गर्छन्। त्यही मैले तपाईँको नाम मात्रैले पनि मानिसहरू प्रभावित हुन्छन्। तपाईँलाई पछ्याउनु, तपाईँको अराएको काम गर्न पाउनु उनीहरूको लागि गौरवको कुरा बन्छ। म त फलानु पास्टरसँग सेवा गर्दैछु, म त फलानु चर्चमा सेवा गर्छु, म फलानु नेतासँग जान्छु, म फलानु व्यापारीसँग काम गर्दैछु। शाहरुख खानको एसआरके मात्रै पनि कति करोड पर्छ, किन? उसले प्रभाव जमायो, त्यो चाहिँ इनाम हो। अब शाहरुख खान पनि फिल्ममा खेल्दा खेल्दै त्यसपछि रन्डी बाजी जुवा तास बेबिचार गरेको भए के हुन्थ्यो? त्यसको कुनै मूल्य हुने थिएन। टाइगर वुड भन्ने मान्छे नाम सुन्नु भएको छ? विश्वमा एकपटक प्रख्यात तिनजना व्यक्ति थिए स्पोर्ट्स पर्सनालिटीमा, टाइगर वुड, रोजर फेडरर र सचिन तेन्दुलकर। तेन्दुलकरको नाम त कता कता सुनेको छ होला हामीले। अनि यिनीहरूको नाम यति महँगो, अरबौँ पर्ने यिनीहरूको नाम, तर तीमध्ये टाइगर वुडको नाम अहिले 2 रुपियाँ पनि बिक्री नहुने भएको छ। किन? उसको प्रभाव छैन, किनभने उसले आफ्नो चरित्र ठिक बनाएन, आफ्नो स्वार्थको लागि व्यभिचारी, अशुद्धता, मौज मजा, जाँड रक्सी, रन्डीबाजीले गर्दाखेरि ऊ पतन भयो। तर रोजर फेडरर, सचिन तेन्दुलकर भन्ने बित्तिकै अझै उनीहरूको नाम कति महँगो छ। यो चाहिँ असल नेतृत्वले त्यस्तै किसिमको व्यक्तित्व प्रभाव, म मरेर गइसकेपछि पनि मान्छेले भन्न सकुन् फलानु व्यक्तिले गर्दा मेरो जीवनमा परिवर्तन आएको थियो, फलानु मण्डलीमा हामीले सेवा गरेका थियौँ भनेर मान्छेले गर्व गर्थ्यो। यो चाहिँ इनाम हो। हामीले यो नपाए पनि केही फरक पर्दैन वास्तवमा, तर यहाँसम्म चाहिँ हामी आउनै पर्छ। मानिस चाहिँ हामीले निर्माण गर्नै पर्छ असल नेतृत्वको लागि। एउटा सन्डे स्कुल चलाउने बहिनीले पनि विचार गर्नु पऱ्यो कि यहाँ नानीहरूमध्ये कसलाई म गइसकेपछि अब म मेरो बिहा भएर, अब दिदी बहिनी हो भने बिहा भएर पनि अन्त्य मण्डलीमा जान सक्छन्, म अन्त्य मण्डलीमा गएको खण्डमा यहाँ कसले चलाउन सक्छ, त्यो निर्णय गर्नु पऱ्यो। त्यो चाहिँ 5 खुड्किलाहरू तपाईँले राम्रोसँग हेरिदिनुहोस्। पहिलो पद अनि अनुमति, उत्पादन, मानिस निर्माण र व्यक्तित्व प्रभाव, सपना हुनु पऱ्यो। पदको धाक मात्र लगाएर अगुवाई गर्न कहिले पनि त्यो सफल नेतृत्व भन्न सकिँदैन। अब अगुवापनका 4 क्षेत्रहरू छन्। यो चाहिँ केन ब्लाङ्कार्ड अर्का एउटा प्रभुका दास विद्वान हुन्। उनले यीशुको नेतृत्व गर्ने शैलीलाई धेरै अध्ययन गरेर धेरै किताब लेख्नु भएको छ। त्यसैबाट यी 4 सारांशमा मैले यहाँ उहाँको त्यो विचारलाई राखेको छु। कुन कुन क्षेत्रमा हामीले अगुवाई गर्नुपर्छ त नेता बन्नको लागि, अगुवा बन्नको लागि हामीले ध्यान दिनुपर्ने क्षेत्र के रहेछन् त? पहिलो कुरो, व्यक्तिगत नेतृत्व, स्वयं नेतृत्व, आफैले आफैलाई नेतृत्व प्रदान गर्नु पर्यो, आफैले आफैलाई अगुवाई गर्नु पर्यो। यदि कसैले आफैले आफैलाई अगुवाई गर्न जान्दैन भनेदेखि त्यो सफल व्यक्ति बन्न सक्दैन। अब आफैले आफैलाई अगुवाई गर्नुको लागि, नेतृत्व दिनको लागि अध्ययन गर्नु पर्यो, यस्ता सभा सम्मेलनमा आउनु पर्यो, सिक्नु पर्यो, मेहनत गर्नु पर्यो, आफ्नो तर्क वितर्कहरू गर्ने शक्ति क्षमता सबैको ख्याल गर्नु पर्यो, आफ्नो व्यक्तित्व म कस्तो खालको मानिस हुँ भनेर जान्नु पर्यो, मलाई के मनपर्छ के मन पर्दैन, म कुन क्षेत्रमा सफल हुन्छु कुन क्षेत्रमा सफल हुँदिनँ, यी सबै कुराहरू स्वयं नेतृत्व अनुशासनमा राख्नु पर्यो आफैलाई। जब हामी आफैलाई नेतृत्व प्रदान गर्छौँ त्यसपछि दोस्रो नम्बरमा बल्ल एकजना अरू व्यक्तित्वलाई धेरै ठुलो सपना
देखेर कहिलेकाहीँ हामी यो कुरा बिर्सिन्छौँ, म ठुलो व्यक्ति बन्न चाहन्छु भन्छौँ, तर एकजनालाई व्यक्तित्व के भएर अगुवाई गर्न सक्दैन। उदाहरणको लागि मैले तपाईँलाई अहिले गुवाहाटीमा यी दुईजना भाइको उदाहरण दिँदैछु। यदि मैले हजारौँ विश्वासीको नेतृत्व गर्ने हो भनेदेखि मैले एकजनालाई सफल नेतृत्व गर्न सिक्नुपर्छ, जान्नुपर्छ। यी भाइलाई मैले 4-5 महिना लगाएर सिकाएर आज आएर उनीहरूले इमान्दारितासाथ ल पास्टरले हामीलाई जे भनेको छ त्यो गर्नुपर्छ, खुसीसाथ रहरसाथ गर्न सक्ने भएका छन्। किनभने मैले यिनीहरूसँग समय बिताएँ, यिनीहरूलाई मैले बनाउनु थियो, यिनीहरूलाई अगुवाई गर्नु थियो। होइन, यसले त नेपाललाई हेला गर्छ भनेर हेला गर्नुको घृणा गर्नुको सट्टामा यो भाइको जुन पूर्वाग्रहहरू छन् यसलाई बिस्तारै बिस्तारै मेटाउँदै लानुपर्छ। यो भाइमा जुन अहङ्कार छ त्यसलाई पनि हामीले बिस्तारै मेटाउनुपर्छ। यो भाइमा जुन प्रकारको जोस, होस बिनाको जोस छ त्यसलाई पनि हामीले ठिक समयमा सम्झाउनुपर्छ। त्यो भाइलाई हामीले नेतृत्व दिन सक्यौँ। काठमाडौँ मण्डलीमा, आशा मण्डलीमा आज त्यो मण्डली सम्हाल्नको लागि गणेश भाइलाई 1998 सालदेखि हामीले नेतृत्व प्रदान गर्दै आएका छौँ। सिकाउँदै, बुझाउँदै, उत्साह दिँदै धेरैपटक भाइले चाहिँ म गर्न सक्दिनँ भनेर छोडेर पनि जानुभएको, तरै पनि सम्झाउँदै गर्दा, बुझाउँदै गर्दा आज उहाँले सिन्धुलीमा पनि यसरी नेतृत्व प्रदान गर्दै हुनुहुन्छ। एकजना व्यक्तिलाई, पहिलो आफैलाई, त्यसपछि अर्कोलाई, श्रीमान हो भने श्रीमतीलाई नेतृत्व दिन सक्नु पऱ्यो, श्रीमती हो भने छोराछोरीलाई नेतृत्व दिन सक्नु पऱ्यो, साथीभाइलाई नेतृत्व दिन सक्नु पऱ्यो, गाउँमा कसैलाई, कुनै न कुनै ठाउँमा तपाईँको एउटा हुनुपर्छ, फलानुले मलाई मद्दत गरेको छ यहाँ आउनको लागि, इन्डिभिजुअली, व्यक्तिगत हिसाबले। किनभनेदेखि यो पुलपिटबाट आएर मैले पटाटाटाटाट बोलिरहेको छु, तपाईँले सुन्नुहुन्छ, जानुहुन्छ, हाम्रो कुनै सम्बन्ध नहुनसक्छ, तर काठमाडौँ चर्चमा बस्ने पास्टर टेकनारायण, पास्टर गणेश तामाङ अगुवाई गर्ने भाइहरू, यदि म त्यहाँ सधैँ बस्ने पास्टर हुन्, उनीहरूले मलाई राम्रोसँग चिन्छन्, मेरो आनी बानी सब थाहा हुन्छ, मेरा असल खराब सबै कुरा थाहा हुन्छन्। अनि त्यस्तो स्थितिमा मैले उहाँहरूलाई कसरी व्यक्तिगत हिसाबले नेतृत्व दिने जान्नुपर्छ। गुवाहाटीमा बस्ने यी दुईजना भाइ, अहिले तेस्रोजना पनि थपिएको छ, चौथो पनि थपिएको छ। एकजना भाइ बडो मिजासिलो छ, एकदमै इमान्दार खालको मान्छे छ, तर उसको बोली के भन्छ त्यसलाई, जिब्रो लाग्ने, बडो राम्रो भाइ छ त्यो। अनि मैले त्यसलाई विश्वासको साथ भन्दैछु, भाइ यदि तिमीले परमेश्वरलाई विश्वास गर्यौ र यो मण्डलीमा त्यहाँ आउँदै गरे, एक दिन तिम्रो तोते बोली पनि सिद्धिनेछ, तिमी राम्रोसँग बोलेर प्रभुको महिमा गर्न सक्नेछौ भनेर उसलाई उत्साह दिँदा बडो खुसी हुँदो रहेछ। व्यक्तिगत नेतृत्व दिन सक्नुपर्छ, र जब हामी यो व्यक्ति व्यक्तिलाई, एकजना व्यक्तिले भन्छ म फलानु पास्टरसँग मैले सिकेको थिएँ, म फलानु दाईसँग मैले यसरी समय बिताउँदाखेरि उहाँले मेरो जीवनमा यति प्रभाव पार्नु भएको छ भन्ने त्यो व्यक्ति छ भने, 1-2, 2-3, 3-5, 5-7 हाम्रो नेतृत्व बढ्दै बढ्दै विस्तारित हुँदै जान्छ, अनि बल्ल त्यसपछि पुलपिटबाट बोलेका वचनले पनि काम गर्छन्। कसलाई नेतृत्व दिँदै हुनुहुन्छ तपाईँहरू? म त अगुवा बन्छु, पास्टर बन्छु भनेर मात्रै बसेर हुँदैन, आफ्नो श्रीमान श्रीमती बिचमा त्यो हुनु पऱ्यो, साथीभाइमा, अगुवाहरूमा। यहाँनिर हरेको चर्च छ, अब यहाँ कतिजना तपाईँहरू अगुवा हुनुहुन्छ, ती अगुवालाई अब व्यक्तिगत हिसाबले नेतृत्व दिन सक्नु पऱ्यो। जब तपाईँ कुनै एकजना व्यक्तिलाई अगुवाई गर्न सफल हुन्छ, बल्ल त्यसपछि तपाईँ 2-4 जनालाई दिन सक्नुहुन्छ। पहिला आफैलाई अगुवाई गर्नुभयो, त्यसपछि एकजनालाई गर्नुभयो, त्यसपछि 2-4 जनालाई, आफ्नो परिवार हुन्छ कि, मण्डलीको घरेलु सङ्गति हुन्छ कि, अनि नेतृत्व प्रदान गर्न सकिन्छ त्यहाँनिर। अनि त्यसपछि बल्ल मण्डली वा संस्था अथवा देश, समाज, यी क्षेत्रमा हामी सफल नेतृत्व बन्न सक्छौँ। सो नेतृत्व गर्ने क्षेत्र कति रहेछन्? 4 पहिला आफूलाई सक्षम बनाउनु पर्यो। यदि म आफै केही बोल्दैछु त्यो मलाई थाहा छैन भनेदेखि अरूलाई म कसरी सिकाउन सक्छु? यो क्यामेराको बारेमा मलाई केही थाहा छैन भने म कसरी अब्राहमलाई सिकाउन सक्छु? यदि कसैलाई यो क्यामेरा कसरी चलाउने हो भन्नुको लागि त पहिला आफूलाई थाहा हुनु पऱ्यो नि। त्यस्तै किसिमले नेतृत्व पनि, अगुवाई पनि, प्रभुले मलाई जुन क्षेत्रमा राख्नु भएको छ त्यसको बारेमा आफूलाई, त्यसपछि एकजना अर्कोलाई सिकाउन सक्नु पऱ्यो, अनि बल्ल त्यसपछि सानो झुन्डमा त्यहाँ गर्नु पऱ्यो। बिस्तारै परमेश्वरले हामीलाई
ठुलो मण्डलीको नेतृत्व प्रदान गर्न सक्ने बनाउनुहुन्छ। अब यहाँनिर समय सिद्धिनुभन्दा अगाडि म पावलको पत्रबाट पावलको अगुवापनलाई हामी मूल्याङ्कन गर्नेछौँ। तपाईँहरू सबैजना थाक्नु त भएको छैन, ब्रेक लिनु पर्दैन, ओके आधा घन्टा जति म फेरि समय लिन्छु। यहाँनिर नयाँ नियमको झन्डै आधा खण्ड पावलले लेखेका छन्, विशेष गरी मण्डली निर्माणको बारेमा। नयाँ ठाउँमा मण्डली स्थापना गर्नेमा पावल जस्तो महान प्रभुको दास छन्, धेरैको लेखिएको छैन तर बाइबलमा लेखिएको मध्ये पावलले धेरै उदाहरणहरू छोडेर जानुभएको छ। अनि आज मैले तपाईँलाई फिलिपीको पत्रबाट उनको उदाहरण देखाउन खोजेको छु। हामीलाई थाहा छ होला फिलिप्पीको पत्र पावलले कहाँबाट लेखेको थियो, कसैले भन्न सक्नुहुन्छ? रोमबाट, रोम त रोम, रोमको कुन ठाउँबाट? रोमको जेलबाट, झ्यालखानामा परेका थिए यतिखेर पावल। मान्छे को हो भन्ने कुरा कतिखेर हामी चिन्छौँ, यो मान्छे कस्तो छ भन्ने कुरा चिन्नको लागि कतिखेर चिनिन्छ? व्यवहारबाट। त्यो व्यवहार कतिखेर देखिन्छ? जब दुःखमा सबै कुरा ठिक छ, राम्रो छ, केही प्रब्लम छैन, कुनै प्रकारको समस्या छैन भने जो पनि राम्रो बन्न सक्छ। तपाईँ र मेरो जीवनमा पनि दुःखले हामीलाई नाङ्गै बनाइदिन्छ, सुखले छोपिदिन्छ। राम्रो मान्छे पनि नराम्रो देखिन्छ, कहिलेकाहीँ नराम्रो मान्छे राम्रो भइदिन्छ सुखको, तर दुःखले चाहिँ धोका दिँदैन। दुःखमा जब मान्छे पेलिन्छ त्यसपछि कस्तो खालको आवाज निस्किन्छ, त्यो वास्तविक आवाज हो। तपाईँले प्रभुको सेवा गर्छु गर्छु भन्नुहुन्छ, जब दुःख आउँदाखेरि के गर्नुहुन्छ? छोडेर जाने कि अथवा लागिराख्नुहुन्छ? तपाईँ केले माटोले बनेको हो कि फलामले बनेको हो कि? दुःखले मात्र देखाउँछ। जबसम्म हामी भित्तामा गएर बजारिँदैनौँ तबसम्म यो फुट्छ कि फुट्दैन थाहा हुँदैन। त्यस्तै किसिमले पावलको बारेमा हामीले अध्ययन गर्दाखेरि उहाँको त्यो दुःखको बेलामा झ्यालखानामा मृत्यु र जीवनको दोसाँधमा मर्ने हो कि बाँच्ने हो, मारिने हो कि छोडिने हो, अन्यलको बेलामा पनि पावलको मगजमा कस्तो प्रकारको भावना छ, उहाँ कस्तो किसिमको अगुवा हुनुहुँदो रहेछ, हामी त्यो हेर्नेछौँ र आशा छ यसले हामीलाई मद्दत गर्नेछ। त्यसै कारण मैले फिलिपीमा फिलिपीको पत्र झ्यालखानाबाट एउटा यस्तो मण्डलीको लागि लेखिएको हो जसको चिन्ता पावलले व्यक्त गर्दै हुनुहुन्छन्। उहाँको अगुवाको मूल्याङ्कन हामी गरौँ। नम्बर एक, पावल कस्तो खालको अगुवा रहेछ? ख्रिस्ट केन्द्रित। तपाईँले बाइबल खोलिराख्नुहोस्, मैले त्यहाँ पद राख्नु भ्याएन। पावल कस्तो खालको पास्टर, कस्तो खालको अगुवा, कस्तो खालको नेता? ख्रिस्ट केन्द्रित। उहाँले जे गर्नुहुन्छ, जे भन्नुहुन्छ, त्यो सबै कुरा ख्रिस्टमा आधारित छ। राजनैतिक शक्तिको कैदी पनि होइन, रोमको कैदी पनि होइन, परिस्थितिको कैदी पनि होइन। कसको कैदी? ख्रिस्ट येसुको। उहाँ झ्यालखानामा जानुहुन्छ किनभने येसुको लागि, ख्रिस्ट येसुको लागि। धेरै ठाउँ म ख्रिस्टको कैदी, ख्रिस्ट केन्द्रित जीवन। ठुलो स्वरले कसैले पढिदिनुहोस् त, एक अध्यायको 12 18 पद फेरि पढ्नुहोस् भाइ। त्यो पद किन झ्यालखानामा जानु पर्यो? पौल रोमले लगेको होइन रहेछ, तर रोमको माध्यमबाट येशु ख्रिस्टले पावललाई झ्यालखानामा हालेर झ्यालखानाबाट राजदरबारसम्म सुसमाचार पुगिरहेको छ। येशु ख्रिस्टको लागि ऊ झ्यालखानामा गएको छ, रोमले उसलाई झ्यालखानामा हालेको होइन। परमेश्वरको योजना थियो कि त्यहाँबाट सुसमाचार राजघरानामा पनि पुग्न सकोस्, ख्रिस्ट येशुको कैदी। अनि 14 पदमा हेर्नुहोस् त, म पढिदिन्छु ल। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन्। हेर्नुहोस् है, पावल झ्यालखानामा परेको कारण अब के हुन्छ? ए हाम्रो गुरु, हाम्रो प्रेरित, हाम्रो अगुवा त यस किसिमले प्रभुको लागि दुःख पाउन तयार छ भने के हामी चाहिँ डराउनु? बडो साहसी विश्वासी यीशुको कैदी पावलले भन्छ, म झ्यालखानामा जानु पनि यीशुकै उद्देश्य हो।
हरिले पिटाइ खानु पनि यीशुकै उद्देश्य हो। पास्टरलाई कुनै ठाउँबाट लखेटिनु पनि यीशुकै उद्देश्य हो। भोलि गएर ज्यानै दिनुपर्छ भने पनि यीशुको लागि दिएको ज्यान, जसको फलस्वरूप परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। त्यस कारण पावलको नेतृत्वको मूल्याङ्कन गर्दाखेरि उहाँ ख्रिस्ट केन्द्रित हुनुहुन्छ। झ्यालखानामा जाँदाखेरि उहाँले म ख्रिस्टको लागि गएको, जिउनु नै ख्रिस्ट हो। कसैले पढिदिनुहोस् त त्यो पद, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। उहाँले विचार गर्दै हुनुहुन्थ्यो होला के गरी झ्यालखानामा बस्दा, धेरैलाई त्यहाँ मृत्युदण्ड दिइरहेको थियो। तपाईँले एउटा मार्मिक कथा के भन्छ लेख, दुई दिन अगाडि हो कि एक हप्ता अगाडि मैले पढाएको थिएँ, यो ठाउँमा साउदी अरेबिया कुन ठाउँमा 4-5 जना नेपालीहरू कैदमा रहेछन् झ्यालखानामा, एउटा त्यस्तै परिबन्धमा परेर निर्दोष व्यक्ति साउदी अरेबियाको जेलमा परेछन् 1 वर्षसम्म, हो कि कति 9-10 महिनासम्म। अनि उनीहरूले भनेको छ बडो दुःख लाग्दो, उनीहरूलाई थाहा छैन किन झ्यालखानामा हालियो, भाषा पनि आउँदैन। अनि दिनदिनै त्यो झ्यालखानामा टाउको काटिँदो रहेछ मान्छेको, सँगै बसेका कैदीहरू छन्, लगेर स्याट्ट त्यो त खसी काटे जस्तै, कुन दिन काटिने हो थाहा छैन। चोरको पनि हात काट्ने, बेबिचारको टाउको काट्ने, अनि त्यस्तै कुनै कुनै पाप गर्ने जो साधारण पाप पनि टाउको च्याट्ट च्याट्ट काटेछ। अनि यी नेपालीहरूमध्ये कतिजनाको त टाउको काटियो थाहै छैन। अनि कसरी कसरी दूतावासले मेहनत गरेर यिनीहरूलाई त्यहाँबाट छुटकाएर बिचराहरू पिटाइ खाएर अशक्त भएर आएका छन्, सास मात्र लिएर आएका छन् झ्यालखानामा। कतिखेर मरिने हो थाहा थिएन। सबभन्दा ठुलो एउटा आतङ्क भनेको नै आज हो कि भोलि, आज हो कि भोलि। पावल पनि त्यस्तै किसिमको आज हो कि भोलि। अनि उनले भन्थे मलाई त मर्नु गजब रहर लागेछ। उसले भन्छ स्वर्ग जानु कसलाई मन पर्दैन र? अब हामी आफै विचार गरौँ, यदि येशु ख्रिस्ट यहाँ ठक्क उभिएर आएर ल आज कतिजना स्वर्ग जान चाहनुहुन्छ भनेर हात उठाउने कोही छ यहाँ? धेरै वर्ष पहिला हामी काठमाडौँ तिनचुलीमा सुसमाचार सुनाउन गएको थियौँ, स्वर्ग जाने बाटो भनेर पत्रिका थियो। त्यो एउटा पसलमा, तिनचुलीको ओह्रालोमा पसलमा चिया खाँदै क्यारमबोर्ड हो कि तास खेल्दै थियो कि म बिर्सेछु, क्यारमबोर्ड कि तास खेल्ने त्यस्तै समूह थियो। ल भाइहरू दाईहरू भनेको थियो, त्यतिखेर त हामी जवानै थियौँ। अनि के रहेछ यो स्वर्ग, त्यही अहिले को स्वर्ग जान्छ भनेर त्यहाँ तर्सेको कि, लाउला खाउँला भन्ने जीवनमा तपाईँ यो स्वर्ग जाने कुरो गर्नुहुन्छ? पावलले भन्दैछ वास्तवमा यो जिन्दगी स्वर्गको अनुपातमा त केही पनि होइन। स्वर्ग जानु पाए हामीलाई अरू केही चाहिएको थिएन, तर यहाँ जिउनु चाहिँ कसको लागि म जिउँदैछु? ख्रिस्टको लागि। अनि पछि अर्को पनि उद्देश्य छ उसको यहाँ जिउनुको लागि। मैले मुख्य कुरो जीवन नै ख्रिस्टको लागि, उसले बाँच्नु नै ख्रिस्टको लागि, अनि सेवा नै ख्रिस्टको दिनको लागि। त्यो चाहिँ 2 अध्यायको 16 पद हेरौँ, हामी समयको अभाव कारण 2 अध्यायको 16 पदमा हेर्नुहोस् त, जीवनको वचन दरिलो गरी पक्री राख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रिस्टको दिनमा म गर्व गर्न सकौँ। सेवा ख्रिस्टको त्यो दिनको लागि। जब अहिले हामी यहाँ सिन्धुलीमा यस्तो रमाइलो सेवा गर्दैछौँ, जरा टार, जस्मिन टार, कता कता धेरै ठाउँमा सुसमाचार फैलिएको छ, अनि दिलीप यहाँ आउनु भएको छैन आज, तरै पनि त्यो विभिन्न क्षेत्रमा उहाँको जीवनबाट धेरै ठाउँमा मण्डली फैलिएको छ। अनि फर्केर हेर्दाखेरि हामी 26 वर्ष अगाडि जान्छौँ, फेरि म र मेरो बुढी त्यहाँनिर नआएको भए, हामीले चाहिँ काठमाडौँमा दुःख कष्ट गरेर पढाएर विभिन्न ठाउँमा उल्था गरेर किताबहरू उल्था गरेर कमाएर त्यो मण्डलीको भाडा सम्म हामीले आफूले कमाएकोबाट मण्डलीको भाडा तिरेका छौँ। विश्वासीहरू थोरै थिए, गरिब थिए, गलैँचामा काम गर्ने व्यक्तिहरू थिए। मैले र मेरो श्रीमतीले त्यो मेहनत नगरिदिएको भए, त्यहाँ दिलीप भाइहरू नआउनु भएको, हरि नआउनु भएको भए, अरू अरू थुप्रै भाइहरू नआउनु भएको, आज टेकनाथ पास्टर त्यहाँ नआउनु भएको भए, गणेश त्यहाँ नआउनु भएको भए, यो हुन्थेन। तर त्यति बेलामा हामीले सपना थियो, जब मैले मेरो श्रीमतीलाई भारतबाट नेपाल ल्याएर सेवा गर्दाखेरि मेरो एउटा सपनाको संसार भने नै हुन्छ, एक दिन म यस्तो मण्डली बनाउन चाहन्छु। म धनगढीमा मैले यीशुलाई विश्वास गर्न बप्तिस्मा लिएको, घर मेरो डोटी जिल्ला अन्तकन्टा ठाउँमा, 16 वर्षसम्म त गाडी, बिजुली, बत्ती, टेलिफोन, रेडियो चाहिँ देखेका थिएँ। अनि त्यसपछि 18 वर्षको उमेरमा प्रभुलाई सम्पूर्ण जीवन दिएर 19 वर्षमा पूर्ण सेवा काममा लागेँ।
अनि 20 वर्षको उमेरमा हुँदाखेरि मलाई एउटा सुझाव दिएको थियो त्यहाँको पास्टरले, भाइ तपाईँ डोटीको दिपालमा जानुहोस्, त्यहाँ सेवा गर्नुहोस्. अनि मेरो मनमा हेर्नुहोस् है, अब स्वार्थी भन्नुहुन्छ कि अहङ्कारी भन्नुहुन्छ कि छैन, मैले म जवाब दिन सक्दैन थिएँ त्यति बेला मान्छेलाई. अनि मैले मनमा नै भने, प्रभु म डोटी त जान तयार थिएँ, तर मेरो सपना छ प्रभु कि मलाई यस्तो ठाउँमा लैजानुहोस् जहाँबाट सुसमाचार धेरै ठाउँमा छिटै फैलिन सकोस्. अनि मैले भन्दै थिएँ, मलाई कमसेकम नेपालगञ्जतिर लैजानु भयो भने त्यहाँबाट, त्यहाँ मैले एउटा प्रभावशाली मण्डली स्थापना गरेको खण्डमा त्यो सुसमाचार अन्य क्षेत्रमा त्यहाँका भाइ बहिनीहरू लगेर जान सक्छन्. मलाई त्यस्तो ठाउँमा राख्नुहोस् प्रभु जहाँबाट सुसमाचार सुनाएर त्यहाँका विश्वासहरू अझ विभिन्न ठाउँमा जान सक्छन्. नभन्दै परमेश्वरले काठमाडौँमा ल्याउनु भयो, अनि त्यहाँ दुःख गरेको कारण आज यहाँ तपाईँ हामी यसरी सेवा सङ्गति गर्न पाइरहेछौँ. र यो यहाँसँगको लागि मात्र होइन, जब हामी ख्रिस्ट यसुलाई भेट्नेछौँ त्यतिखेर सिन्धुली जिल्लाबाट, सर्लाही जिल्लाबाट, बागमती अञ्चलका, जनकपुर अञ्चलका, विभिन्न अञ्चलका विश्वासीहरू त्यहाँ भेट्दाखेरि प्रभुलाई त थाहा हुन्छ नि, यो मान्छे कसरी प्रभुमा आएको थियो, कसले गर्दाखेरि, कहाँबाट यो सुरुवात भएको थियो, सबै प्रभुको हातमा छ, लेखा छ. अनि त्यहाँबाट हामी जोडिनेछौँ. त्यसपछि त्यो नसा नसा यो कार्पेट बुन्नेले जसरी बुनिएको छ, एउटा धागो यहाँ देखिए पनि त्यसको सम्बन्ध कुनासम्म छ. त्यो अन्त्यको दिनमा परमेश्वरले हामीलाई ल फलाना तैले गर्दाखेरि आज यति धेरै विश्वासहरू आएका छन्. हाम्रो सेवा ख्रिस्ट केन्द्रित सेवा हो भनेदेखि हामी त्यो दिनको लागि चिन्ता गरिरह हुन्छौँ. त्यसपछि जीवनको लक्ष्य नै ल पढौँ त, तिन अध्यायको सात पद, जति कुरा, तिन अध्यायको सात आठ पद, जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने. साँच्चै भन्ने हो भने ख्रिस्ट येशु मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु. ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म ठान्दछु. यो चाहिँ उसको मान सम्मान, सम्पत्ति, शिक्षा दीक्षा सबै कुरालाई उसले ख्रिस्ट प्राप्त गर्न सकौँ भनेर यी सबै मैले गोबर बनाइदिएको छु, गोबर ठानेको छु, येशु नै मेरो सबै कुरा. त पावलको नेतृत्व कस्तो थियो? ख्रिस्ट केन्द्रित, जे गर्दछ ऊ ख्रिस्टमा आधारित भएर. अर्को के रहेछ यो चाहिँ दोस्रो, यो जति ख्रिस्ट केन्द्रित हुनु आवश्यक छ त्यति नै हामी मानिस केन्द्रित पनि हुनु आवश्यक छ. मैले यो नेतृत्वको खुड्किलामै नै भने, अन्तिम खुड्किला चाहिँ मानिस निर्माण. एउटा असल अगुवाले आफू मरेर गइसकेपछि अथवा आफू त्यहाँ नहुँदाखेरि अर्को नयाँ मानिसलाई त्यो जिम्मा लिनको लागि निर्माण गर्दछ. त्यसै कारण पावलको सेवाको मुख्य केन्द्र ख्रिस्टीय, एउटा केन्द्र ख्रिस्टीय भनेदेखि अर्को चाहिँ मानिस केन्द्रित, अथवा अरू केन्द्रित, आफू केन्द्रित नभएर अरू केन्द्रित. अर्को शब्दमा भन्यो भनेदेखि यहाँनिर हामी प्रायः जसो प्रभुलाई चिनेका विश्वासीहरू छौँ, अगुवाहरू छौँ. जबसम्म म, यदि तपाईँको पास्टर हुँ, मैले आफ्नो चिन्ता गर्न छोडेको छैन भने म विश्वासको चिन्ता गर्न सक्दिनँ, किनभने मेरो आफ्नो चिन्ता गर्नु छ, के खाउँला, के लाउँला, कसरी छोरीसरी पढाउँला, त्यही चिन्ताले मलाई ग्रसित बनाएको हुँदाखेरि विश्वासको म चिन्ता गर्न सक्दिनँ, किनभने म आफू केन्द्रित छु. बिहान उठ्दाखेरि पनि आफूलाई ऐनामा हेर्छु, मण्डलीमा आउँदाखेरि पनि आफ्नै, आज त म के गर्ने होला, कसो गर्ने होला, सबै आफू केन्द्रित जब हामी हुन्छौँ हामी सेवा राम्रो गर्न सक्दैनौँ. पावल आफू केन्द्रित थिएनन्, मानिस केन्द्रित, विश्वासी केन्द्रित, जसलाई हामीले हेरेका छौँ. मानिसको लागि पावलको प्रार्थना, समय भएको भए त्यो पढ्दा हुन्थ्यो, त्यहाँ तपाईँले पढ्नुहोस् कि रात दिन आफ्ना विश्व झ्यालखानामा छ पावल, अनि फिलिपीका पत्रलाई भन्छ, म तिमीहरूको निम्ति घुँडा टेकेर प्रार्थना गर्छु, मुटु फुटाएर प्रार्थना गर्छु, हृदयबाटै प्रार्थना गर्छु, हर समय प्रार्थना गर्छु विश्वासको निम्ति प्रार्थना. मानिस केन्द्रित सेवा, मानिस केन्द्रित अगुवाले आफ्नोभन्दा अरूको नै सेवा गर्छ. हामी कोरियामा लामो समय बस्यौँ, अब्राम पनि कोरियामा लामो समय बस्यौँ. आजभन्दा करिब करिब 20-25 वर्ष अगाडिका एउटा राष्ट्रपतिको नाम त्यहाँ अहिले, पहिला चाहिँ त्यो राष्ट्रपतिलाई सबैले विरोध गर्थे,
तर अहिले आएर चाहिँ ती राष्ट्रपतिले गरेको गुण मान्छेले बुझे र धेरैले उनलाई त देवता सर नै पुछन्। उनको नाम थियो पाक चङ ही। उनले चाहिँ प्रजातन्त्रलाई नाश गरिदिए। उनी चुनावमा जितेर राष्ट्रपति भएका तर त्यसपछि आफ्नो पद नछोडेर शासन मिलिट्री शासन लगाइदिए। किनभनेदेखि प्रजातन्त्रले देशलाई तहस नहस बनाइदियो भ्रष्टाचार गरेर। कोरिया गरिब देशमध्ये पर्दथ्यो त्यो बेलामा। जब यिनले प्रजातन्त्रलाई पन्छाइदिएर राष्ट्रपति शासन लाग्यो गरे धेरैलाई मारे पनि यिनले। निरङ्कुश शासक भनिन्छ यिनलाई। तर यिनको सपना चाहिँ देश बनाउनु थियो। अनि उनको एउटा मोटो नै के थियो भन्नुहुन्छ भने उनले भन्थे पहिला आफ्ना मानिसलाई, मानिलिउँ यहाँनिर गाविस फलानु घर चाहिँ त्यो घर चाहिँ गाविसको अफिस छ, यो तपाईँको घर छ। गाविसको घरमा अफिसमा पनि आगो लाग्यो, तपाईँको घरमा पनि आगो लाग्यो भने पहिला कहाँ गएर आगो निभाउने? कसको गाविसको अफिसको आगो निभाउने कि तपाईँको घरको आगो निभाउने? आफ्नै घरको निभाउनु पऱ्यो होइन त। त्यो त सबैको सोचाइ आफ्नो हुन्छ नि त। तर यिनले भने होइन, पहिला गाविसको घरको आगो निभाऊ। किनभनेदेखि त्यो गाविसको अफिसमा के छ? तपाईँहरूका सारा अधिकारहरू त्यहाँ छन् र देशका दस्तावेजहरू त्यहाँ छन्। त्यो देश हो, यो मेरो घर हो। त्यो छ भने मेरो घर बन्न सक्छ, तर त्यो छैन भने, देश छैन भने घर कहाँ बनाउने? त्यस किसिमले ती राष्ट्रपतिले आफ्नो देश बनाउनको लागि मानिसमा प्रेरणा हालिदिए र मेहनतका साथ कोरियनहरूले दुःख कष्ट गरेर 20 वर्षको अन्तरालमा गरिब राष्ट्रमध्ये कोरिया धनी राष्ट्रमा परिणत भयो 20 वर्षमा। म अमेरिका जाँदाखेरि सुरु सुरुमा त अमेरिका त साह्रै राम्रो देश होला भनेको त, त्यहाँ गएको त कोरियाको नजरमा यति फोहोर रहेछ अमेरिका, यति असुरक्षित रहेछ अमेरिका। कोरियामा तपाईँ रातको, अब हाम्रो अब्राम भाइ विभिन्न गाउँ गाउँमा पनि सहरमा पनि बसेर आएको, कहीँ छैन त्यहाँ डर त्रास। तपाईँ रातको कुनै पनि बेला कुनै ठाउँमा जान सक्नुहुन्छ। फोहोर भन्ने कुरा त्यहाँ देखिँदैन। बाथरुम टोयलेटको केही चिन्ता छैन। जहाँ जहाँ जाँदा, जङ्गलमा पहाडमा जाँदा पनि त्यहाँ त्यस्तै सुविधा छ। किन ती राष्ट्रपतिले के भनेको थियो भनेदेखि, टोयलेटबाट सुरु गर्नुपर्छ विकास। कोरियाको टोयलेट विश्व प्रख्यात टोयलेटमा आउँछ। अरू देशमा पैसा तिर्नुपर्छ, नेपालमै फोहोरी घिनलाग्दो टोयलेटमा 5 रुपियाँ तिर्नुपर्छ भने कोरियाका ती स्टार होटेलका जस्ता टोयलेटहरू तपाईँले बाटो बाटोमा भेट्नुहुन्छ। किन उनले भन्दै, टोयलेटबाट हामी सुरु गरौँ हाम्रो देशको विकास। आज त्यो देश विकसित देशमा आयो किनभने एउटा व्यक्तिले आफ्नो लागि केही गरेन, न भ्रष्टाचार गर्यो त्यसले व्यक्तिले, अन्तिममा गएर उसलाई त मारिदियो। उत्तर कोरियाका जासुसहरूले दुश्मनको देशले आएर उसलाई गोली हानिदियो, श्रीमतीलाई नि मारिदियो। अन्तिममा आज अस्ति उसको छोरी त राष्ट्रपति हो, बिचरा छोरी पनि परिबन्धमा परेर जेल जाँदैछ। आफ्नो लागि केही गरेन यो शाखा सन्तानले, तर देश बनाइदियो र अहिले आएर तिनीहरू पुज्दैछन् त्यसलाई। किनभनेदेखि मानिस केन्द्रित सेवा, म देशको लागि मेरो जनताको लागि केही गर्छु भन्ने मानिसको लागि प्रार्थना। त्यसपछि 57 पनि अरूलाई उत्साह हामीले पढिहाल्यौँ, म जेल गएको कारण भाइहरू उत्साहित भएका छन्, मैले दुःख पाएको कारण भाइहरू पनि यसको लागि दुःख पाउन तयार छन्, मानिसको लागि जीवन दिने, त्यो चाहिँ पढौँ त हेर्नुहोस् त। तर शरीरमा रहन तिमीहरूको खासै धन आवश्यक छ, त्यसकारण निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतु नै कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खाते तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण हो। अब यहाँनिर पावललाई मृत्युदण्ड दिइने हो कि नहुने हो भन्दाखेरि, पावलले भन्छ, म मरेर स्वर्ग जान त तयार छु, तर यदि यहाँमा बस्यो भने म तिमीहरूको लागि बस्न चाहन्छु, म शरीरमा भएको खण्डमा तिमीहरूलाई उत्साह दिन मौका मिल्नेछ, त्यस कारण म बाँच्नु पनि तिमीहरूकै लागि हो भनेर उसले मानिसको लागि बाँच्दैछ, विश्वासको लागि बाँचिरहेछ। आफ्नो लागि हो भने त ऊ स्वर्ग जान चाहन्छ, तर विश्वासको लागि बाँचिरहेछ। अनि तपाईँले 4:1 त पढिहाल्नुभयो, उसको इनाम के रहेछ? मानिस नै पावलको इनाम कस्तो खालको भनेको छ 4:1? आनन्दको मुकुट। मुकुट कतिखेर पाइन्छ हामीलाई? विजय भएपछि। भने पावलले जब विश्वासीहरूको जीवनमा उन्नति आएको देख्दथ्यो, पावलले जब विश्वासीहरू अगाडि बढेको देख्दछ भनेदेखि उसलाई
ढुक्क हो, यही हो मेरो इनाम। तिमीहरु नै मेरा मुकुटहरु हो, तिमीहरु नै मेरा इनाम हो। त्यसकारण म नभए पनि प्रभुमा विश्वास भएर बसिराख्नु भनेर पावलले फिलिपीको पत्रमा लेख्दछ। त्यसपछि मानिसको प्रगति नै पावलको उद्देश्य। 17 पद हेर्नुहोस् त, 4:17, मानिसको प्रगति नै पावलको उद्देश्य। पावललाई धेरै पटक भेटिदिने मण्डलीमा फिलिपीको मण्डली पर्दछ। पावलको सेवकाईमा धेरै पटक आर्थिक सहायता गरेको छ र त्यसपछि पावलले भन्दछ, वास्तवमा मैले तिमीहरूको भेटी खोजेको होइन, तर जब तिमीहरू मलाई दिँदछौ, जब प्रभुको राज्यको लागि तिमीहरू भेटी चढाउँछौ, मेरो प्रार्थना छ यो तिमीहरूको खातामा जम्मा होस्, तिमीहरूलाई नै यसबाट परमेश्वरले आशिष दिनुभएको होस्। मानिसको प्रगति चाहने मान्छे हो। विश्वासीले भेटिदिएर म पेट भरौँ भन्ने होइन कि, यदि तिनीहरूले भेटेर दशांश दुई खण्डमा यिनीहरूकै जीवनमा त्यो प्रभु जमा गर्नुहुनेछ। मानिस केन्द्रित सेवा, पहिलो ख्रिस्ट केन्द्रित उद्देश्य, अहिले आएर मानिस केन्द्रित सेवा। सेवा गर्नु कसको लागि? मानिसको लागि, आफ्नो लागि होइन। अनि विश्वास केन्द्रित जीवनशैली, पावलको जीवन जिउने शैली चाहिँ विश्वास केन्द्रित छ। उद्देश्य ख्रिस्ट केन्द्रित, सेवा मानिस केन्द्रित, जीवनशैली विश्वास केन्द्रित, विश्वासद्वारा जिउने मानिस। फिलिपी 4:13 उसले के भन्दैछ? म ख्रिस्ट येशूद्वारा सबै कुराहरू गर्न सक्छु। अनि त्यो चाहिँ उसले त्यतिखेर धनी र गरिबको कुरा गर्दै थियो, घटी कमी र अभावको कुरा गर्दै थियो। अनि फिलिपीका विश्वासीले दिएको भेटीको लागि ऊ साह्रै खुसी थियो। अनि त्यही खुसीका साथ उसले भन्छ, विश्वासी हो, तिमीहरूले मलाई यति माया गरेर भेटी त पठाएको रहेछौ, धेरै धेरै धन्यवाद। तर एउटा कुरो तिमीहरूले बुझिराख, म ख्रिस्ट येशूमा धनी पनि बन्न सक्छु, म गरिब पनि बन्न सक्छु, म प्रशस्ततामा पनि जिउन सक्छु, म अभावमा पनि जिउन सक्छु, किनभने ख्रिस्ट येशूमा म सबै कुराहरू गर्न सक्छु। उहाँले नै मलाई ताकत बल दिनुहुन्छ, उहाँले मेरो वास्ता गर्नुहुन्छ, उहाँले मेरो फिक्री गर्नुहुन्छ। त्यसकारण म किन आफ्नो चिन्ता गर्दिनँ भनेदेखि ख्रिस्ट येशूले मेरो चिन्ता गर्नुहुन्छ। एउटा पास्टर कसरी चिन्तामुक्त हुने? विश्वासको जीवनशैली हुनुपर्छ हाम्रो। येशू ख्रिस्टले मेरा आवश्यकताहरू पुरा गर्नुहुन्छ। यदि यो मण्डलीबाट भएन भने अर्कै ठाउँबाट प्रभुले त्यो पुरा गर्न सक्नुहुन्छ। त्यो विश्वासद्वारा जीवन जिउने शैली अगुवाको हुनुपर्छ, नेतृत्वको हुनुपर्छ। पावलले त्यस्तै किसिमले भन्छ, म विश्वासद्वारा जिउँछु। अनि येशूले के भन्नुभयो? विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। विश्वासद्वारा हामी जिउँछौँ भनेदेखि प्रभुले हाम्रो जीवनमा ती कुरा पुरा गर्नुहुन्छ। विश्वासको जीवनशैली लेखिसक्नुभयो भने अर्को एउटा छ, यो चाहिँ विश्वास केन्द्रित जीवनशैली। ख्रिस्टमा सबै कुरा म गर्न सक्छु, किनभनेदेखि विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अन्तिममा चाहिँ भविष्य केन्द्रित सोच, उसको सोचाइ चाहिँ भविष्य केन्द्रित छ, स्वर्ग केन्द्रित छ, अनन्त केन्द्रित छ। जसलाई उसले विगतलाई बिर्सने, यहाँ तपाईँले पढ्नुभयो भने म के गर्छु? पछाडिका कुराहरू बिर्सिन्छु, अगाडिका कुराहरूतिर म लम्किन्छु। मैले सबै कुराहरू प्राप्त गर्न सकेको छैन, तर अहिले पनि म दौडिरहेको छु र मेरो उद्देश्य चाहिँ अगाडि छ। भविष्य केन्द्रित सोच। कतिपटक हामी विगतलाई सोचिरह हुन्छौँ, हिजो अस्ति नराम्रो जीवन थियो, पापपूर्ण जीवन थियो भने हामी त्यही म त यस्तो कामै नलाने व्यक्ति, अथवा विगतमा राम्रो थियो आशिष थियो भनेदेखि है पहिला त यस्तो राम्रो अहिले त खतम। तर हामीले विगतलाई बिर्सनुपर्छ, राम्रो पनि नराम्रो पनि छोडिदिने, अनि वर्तमानमा मेहनत गर्दै भविष्यको लागि सपना देख्ने। पावलको सोचाइ भविष्य केन्द्रित छ। यो संसारमा मात्रै ऊ केन्द्रित छैन, उसले अहिलेसम्म कति उपलब्धि गरेको छ त्यसको पनि उसलाई चासो छ। ऊ अझै अगाडि जान चाहन्छ, अझै प्रभुको लागि ऊ धेरै कुराहरू प्राप्त गर्न चाहन्छ। भविष्य केन्द्रित सोच र त्यसपछि सकारात्मक दृष्टिकोण। दृष्टिकोणलाई कसरी बुझिन्छ? हामीहरूले हेर्ने तरिका, देख्ने तरिका, जीवनलाई उल्था गर्ने तरिका। जब तपाईँले कुनै मान्छे यहाँनिर ढोकाबाट भित्र पस्यो, चिनेको थिएन अहिलेसम्म, सरा सरा आएर त्यो मान्छे ढोकामा आएर भित्र आउनु थाले, हामी सबै फर्केर हेऱ्यौँ त्यो व्यक्तिलाई भनेदेखि, सकारात्मक दृष्टिकोणको मान्छेले के भन्छ? ओहो लौ, यो नयाँ मान्छे आज यसलाई चाहिँ कसरी हुन्छ प्रभुको राज्यमा ल्याउनु पर्यो। नकारात्मक दृष्टिकोणको मान्छेले, यो को आएछ अनुमति बिना, यो भित्र खतरा हो कि, यो जासुस पो हो कि, यसलाई कसले किन आउनु दिएको? पावलको सोच अथवा दृष्टिकोण सकारात्मक छ। नकारात्मक सोचको मान्छेले खाली मात्र देख्छ,
सकारात्मक सोच भएको मान्छेले ओहो आधा भरेको रहेछ, भरिएको ठाउँ देख्छ। नकारात्मक प्रवृत्ति, नकारात्मक सोचको मान्छेले जहिले पनि उन्नति देख्नुको सट्टामा अवोन्नति नै देख्छ। तर सकारात्मक सोच भएको मान्छेले जस्तो सुकै नाजुक स्थितिमा पनि केही न केही कुरा राम्रो देख्छ। रोमी 8:28 त हामी सबैले पढेर ल कसलाई कण्ठ छ भनिदिनुहोस् त। जे गर्नुहुन्छ असलै गर्नुहुन्छ। पावल झ्यालखानामा गयो असलै भयो, पावललाई दुःख कष्ट आउँदा पनि असलै भयो, पावल गरिब हुँदो पर्दा पनि असलै भयो, किनभने ती सबै कुराहरूबाट परमेश्वरले पावलकै भलाइ र मण्डलीको भलाइको लागि त्यसलाई प्रयोग गर्नुभयो। सकारात्मक दृष्टिकोण, जीवनलाई हेर्ने चस्मा चाहिँ हाम्रो सकारात्मक हुनुपर्छ, नकारात्मक हुनु हुँदैन। यसको मतलब हामीले असल र खराब छुट्याउनु हुँदैन भन्न खोजेको होइन, तर हामी जे गर्दछौँ र हाम्रो जीवनमा जे हुन्छ त्यसलाई पल्टाएर आखिरी प्रभु सबै कुराको नियन्त्रण गर्ने प्रभु हुनुहुन्छ, उहाँले खराब कुरालाई पनि असलमा परिणत गरिदिन सक्नुहुन्छ भनेर सकारात्मक दृष्टिकोण हाम्रो हुनुपर्छ। खराबलाई भन्दा असललाई नै देख्ने, यो अटोमेटिकली के भन्छ आफै आफै आउँदैन। कोही कोही त जन्मसिद्धै सकारात्मक हुन्छन् तर हामी सबै हुँदैनौँ, त यसलाई तालिम दिनुपर्छ। सकारात्मक दृष्टिकोण राख्नको लागि हाम्रो मगजलाई, हाम्रो आँखालाई, हाम्रो मुखलाई तालिम दिनुपर्छ, अनि अभ्यास गर्दै जाँदा हामी पछि गएर सकारात्मक व्यक्ति बन्दछौँ। नत्र हाम्रो प्राकृतिक बनावट चाहिँ नकारात्मक हुन्छ। नै बच्चाहरूले पनि सुरुमा कस्तो शब्द प्रयोग गर्छ, नै। नकारात्मक दृष्टिकोणले हामीलाई अगाडि जान दिँदैन। मानिससँग व्यवहार गर्दाखेरि पनि हामी त्यसको नराम्रो बानी मात्रै हेरेर आउँछौँ, राम्रो बानी हेर्दै हेर्दैनौँ। जस्तै मैले फेरि उदाहरण दिन्छु, यो दुईजना भाइ, एउटा धेरै बोल्ने, एउटा बोल्दै नबोल्ने, अनि मैले यता साह्रै बोल्छ भनेर त्यसलाई चाहिँ वास्त गर्दिनँ, यो चाहिँ बोल्दै बोल्दैन भनेर त्यसलाई पनि वास्त नगरिदिएको भए आज मेरो हात खाली हुन्थ्यो। तर यो धेरै बोल्ने भाइ बोल्दै ग बोल्दै गर्दै यो भित्र वास्तवमा यसले परमेश्वरलाई त प्रेम गर्दो रहेछ भनेर त्यसलाई पनि हामीले प्रेम गर्न थाल्यौँ। यो नबोल्ने भाइ पनि वास्तवमा गहिरो तरिकाले त्यसले जे बोल्छ त्यसमा चाहिँ वजन हुन्थ्यो, अनि यसमा पनि राम्रो गुण छ। अनि दुवैजनाका नकारात्मक पक्षलाई हामीले नहेरेर सकारात्मक पक्षलाई हेर्दाखेरि यी दुईजना आज मेरो गुवाहाटीको लागि महत्त्वपूर्ण व्यक्ति बनेका छन्। त्यस्तै किसिमले हाम्रो जीवनमा पनि, छोराछोरीको जीवनमा, लोग्ने स्वास्नीको जीवनमा पनि नकारात्मक कुराहरूलाई हेर्नुको सट्टामा सकारात्मक कुरा हेर्नुभयो भनेदेखि नकारात्मक कुराहरू आफै निष्क्रिय भएर जान्छ। मेरो श्रीमतीले सुरुमा खाना पकाउन आउँदैन थियो, तर पनि कमसेकम म जस्तो लठेङ्ग्रोलाई विश्वास गरेर बिहा गरेर त आयो। सकारात्मक पक्षबाट हामी अगाडि, पावलको जीवनमा जहिले पनि हुँदाखेरि उसले सुरु सुरुमा उसको नकारात्मक प्रवृत्ति पनि थियो, तर पछि पावलले परिवर्तन गर्दछ र त्यसपछि जे हुन्छ त्यसमा ऊ प्रभुको महिमा देख्न थाल्छ। त्यस किसिमले हाम्रो जीवनमा पनि यदि हामीलाई प्रभुले अगुवाई गर्नको लागि बोलाएको छ भनेदेखि आज मैले तपाईँसँग बाँडेका कुराहरूले आशा छ केही न केही आशिष दिनेछ तपाईँको जीवनमा, कि हामी परमेश्वरबाट चुनिएका र परमेश्वरबाट नियुक्त भएका मानिसहरू हौँ। हाम्रो जीवनमा जब दर्शन हुन्छ, जब सपना हुन्छ, त्यो साकार हुन जान्छ। हामीसँग दर्शन छ भने मानिसले हामीलाई पछ्याउँछन्, हामी स्वत अगुवा बन्नुपर्ने हुन्छ। अनि त्यो अगुवापनका पनि कतिवटा खुड्किला छन्? 5 खुड्किलामध्ये पहिलो पद। पद त मान्छेले दिने हो, परिस्थितिले दिने हो, र परमेश्वरले पनि कतिपल्ट दिइदिनुहुन्छ, तर त्यो पदबाट हामी अब फस्टाउनुपर्छ, फुल्नुपर्छ। अनि त्यो चाहिँ के भनेको छ, हामीले अनुमति, मानिसको मन जित्नु पर्यो, मानिसले हामीलाई मन पराउनु पर्यो। हाम्रो नेतृत्वलाई मानिसले हो फलानु व्यक्ति चाहिँ राम्रोसँग अगुवाई गर्दछ, उसले शिक्षा दिएको पनि मनपर्छ, उसले प्रार्थना गरेको पनि मनपर्छ, उसले बोलेको, उसले सबै कुरा गर्दाखेरि मलाई उत्साह आउँछ। मानिसले मन पराउनु पर्यो हाम्रो नेतृत्वलाई, अनि त्यो सफलतामा चढ्यो। त्यसपछि जब मानिसले तपाईँलाई मन पराउन थालेपछि तपाईँ सफलताको शिखरमा जानको लागि अब बाटो खुला छ, र त्यसपछि मन मात्रै पराएर ढुक्क बसेर भएन, अब उत्पादन गर्नु पर्यो, केही न केही कुरा गरेर देखाउनु पर्यो। मण्डलीमा मेरो कारण त्यहाँ विकास आएको कुरो विश्वासले थाहा हुनु पर्यो, देख्नु पर्यो। यो मान्छेले गर्दाखेरि हाम्रो मण्डली चलेको छ भन्ने कुरा विश्वासलाई खड्किनु पर्यो। फेरि कोही केही गरी यो मान्छे यहाँबाट गइदिएको खण्डमा हामीलाई त के गरौँ हुनेछ भन्ने त्यो महसुस हुनु पर्यो, र त्यसपछि
हामी नेतृत्व गर्ने व्यक्ति हुँदाखेरि म यहाँबाट जानुभन्दा पहिला म अर्को व्यक्तिलाई पनि यहाँ तयार गरेर छोडेर जान चाहन्छु, अरूलाई म बनाउन चाहन्छु, मसँग भएको कला, मसँग भएको सिप, मसँग भएको दर्शन म अरूलाई दिएर भाइ बहिनी दाजुभाइ तपाईँले पनि यो गर्न सक्नुहुन्छ। केही गरी म यहाँबाट जानु परेको खण्डमा यो सेवा बन्द हुँदैन। ख्रिस्ट केन्द्रित उद्देश्य, जे गरे पनि ख्रिस्टको लागि, अनि सेवा चाहिँ कुन केन्द्रित? मानिस केन्द्रित सेवा, आफू केन्द्रित नभएर अरू केन्द्रित, अर्काको लागि। अनि त्यसपछि तेस्रो नम्बरमा जीवनशैली कस्तो थियो पावलको? विश्वासद्वारा जिउने मान्छे, प्रभुले मेरो वास्ता गर्नुहुन्छ, प्रभुले मलाई तागत दिनुहुन्छ, प्रभुले मलाई शक्ति दिनुहुन्छ, ख्रिस्ट यसुद्वारा म सबै कुराहरू गर्न सक्छु, यीशुले मलाई यो गर्न सक्छ, विश्वासद्वारा जिउने मानिस। अनि कस्तो छ सोच? भविष्य केन्द्रित सोच, उसले दिमागमा उसले भोलिको लागि सोचिरहेछ, अनन्तसम्मको लागि उसले सोचिरहेछ, र अन्तिममा दृष्टिकोण कस्तो छ? सकारात्मक उसले जीवन दृष्टिकोण भन्नु नै, यो चस्मा मेरो लायो भने म सबैलाई देख्छु, निकालिदियो भने कसैलाई पनि चिन्दैन, मेरो दृष्टिकोणै बदलियो। तपाईँको अनुहार हेर्दाखेरि त यो बारीमा गोबर राख्छ नि दिदीबहिनीहरूले डोको, अनि त्यो बारीमा राखेको गोबरको थाहा त्यस्तो चाहिँ देखिन्छ सबैजनाहरू, अनुहार केही पनि देख्दैन, जिउ पनि देख्दैन, सेतो र रातो मात्र देखिन्छ अलिअलि। मेरो दृष्टिकोण यहाँ तिमीले के देख्दैछौ भने कसैले ए यो त बारीमा गोबर राखेको रहेछ यहाँ त भन्छ, म त चाहिँ मेरो दृष्टिकोणले गोबर देख्दैछ, त्यस्तै त्यस्तै लागिरहेछ। तर चस्मा लाउँदाखेरि दृष्टिकोण परि ए यहाँ त मानिस पो रहेछन्। त नकारात्मक दृष्टिकोण भएको मान्छेले जहिले पनि नराम्रो मात्र देख्छ, सकारात्मक दृष्टिकोणले जस्तो सुकै स्थिति पनि राम्रो कुरो देख्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गर्छौँ।